साँच्चीकै भन्यो भने देशको राजनीति यही हुन्छ भनेर भन्न सक्ने अवस्था छैन अप्रत्याशित रूपमा जे घटनाहरू भएका छन् गठबन्धन एउटा बनाउने र अर्को गठबन्धन बनाएर सरकार निर्माण गर्ने हाम्रै आँखा अगाडि देखियो र यो एक प्रकारले भन्यो भने प्राकृतिक पनि देखिएको थियो लगभग कम्युनिस्टहरू एक ठाउँमा आउँदाखेरि तर लगत्तै प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डका बोली लोली फेरिन थालेपछि फेरि एक प्रकारको आशङ्का पैदा भएको छ राष्ट्रिय सहमति भन्न थालिएको छ वास्तवमा केका लागि राष्ट्रिय सहमति किन राष्ट्रिय सहमति संसद नभएको खण्डमा अथवा अन्तर्राष्ट्रिय कुनै आपत आइलागेको खण्डमा त्यस्तो बेलामा अप्ठ्यारो स्थितिमा राष्ट्रिय सहमति स्वाभाविक होला तर भर्खरै निर्वाचन सम्पन्न भइसकेपछि जुन राष्ट्रिय सहमतिको राग अलापिएको छ यो स्वाभाविक कि अस्वाभाविक नेपाली काङ्ग्रेसले प्रचण्डले धोका दिए भनेर अर्को गठबन्धन बनिसकेपछि प्रचण्ड बहुमत हुँदाहुँदै प्रचण्ड सरकारलाई किन विश्वासको मत दियो र राष्ट्रपतिको लागि किन ऱ्याल काट्यो यो चाहिँ एउटा गम्भीर प्रश्न उठिरहेको छ नेपालको राजनीतिमा यस्ता किसिमका घटना परिघटनाले भावी दिनलाई के सङ्केत गर्छ र हामी के साँच्चीकै सही बाटोतिर जाँदैछौँ सिद्धान्त छोड्यौँ कि सिद्धान्तमा छौँ कि मान्छे मान्छे जस्तो बनेनौँ दल दल जस्ता बनेनन् काङ्ग्रेस काङ्ग्रेस जस्तो भएन कम्युनिस्ट कम्युनिस्ट जस्तो भएन देश किन उधोगतिर गइरहेको छ यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी लेखक एवं राजनीतिमा विश्लेषण गर्ने विश्लेषक अथवा नेकपा एमालेका युवा नेता आरसी नेपालीसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ सबभन्दा पहिले म आरसी नेपानीलाई चुरो बहसमा स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ नमस्कार लामो समयपछि यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने यो अवसर आज यहाँले जुलाइदिनु भयो यसको लागि यहाँलाई हार्दिक धन्यवाद पनि छ हजुर यहाँ एउटा सचेत लेखक हुनुहुन्छ प्रगतिशील लेखक हुनुहुन्छ यहाँका लेखका बान्कीहरूले निर्मम प्रहार पनि गर्छन् र एउटा युवा राजनीतिज्ञ पनि हुनुहुन्छ अहिले जुन किसिमको राजनीति देखिएको छ हाम्रो देशमा चुनाव लगतै स्वाभाविक या अस्वाभाविक एउटा दलबाट चुनाव लड्ने एउटा गठबन्धनबाट चुनाव लड्ने अर्को गठबन्धन निर्माण गरेर फेरि सत्ताको नेतृत्व लिने स्वाभाविक या अस्वाभाविक र त्यसमाथि पनि गठबन्धन तोडेर गइसकेपछि पूर्व गठबन्धन भनौँ त्यो त्यो पूर्व गठबन्धनको दलले गएर फेरि विश्वासको मत दिनु स्वाभाविक कि अस्वाभाविक किन यस्ता घटनाहरू घटिरहेछन् मैले यहाँबाट सुरु गरेँ सर्वे भवन्तु सुखी न सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्चैतुमा कश्चित दुःख भाग वभेद हाम्रो यो पूर्वीय चिन्तन दर्शनको यो यी मार्गदेश हो यही विषयभित्री राष्ट्रिय राजनीति हुनुपर्छ र विश्वको राजनीति पनि यिनै मार्गदेशभित्र घुमिरहेको छ अझ नेपाल पूर्वीय सभ्यताको केन्द्र सिङ्गो विश्व राजनीति सभ्यताको मानक केन्द्र नेपाल नीतिशास्त्रको उत्पत्ति स्थल भएको नाताले नेपालको राष्ट्रिय राजनीति जति परिशुद्ध भएर अगाडि जानुपर्ने थियो त्यो हुन सकेको छैन त्यस कारणले यहाँले आमुखमा जुन विषय उठान गर्नुभएको छ ती विषय यी की किन के कति कारणले किन यस्तो भइरहेछ र हाम्रो त्यस्तो एउटा सत्मार्गमा दिशानिर्देश गर्ने एउटा मार्गदेश विचार सिद्धान्त भएको मुलुकमा फोहोरी राजनीति किन भइरहेछ भन्ने सवाल शबाल, अहम सवाल हो आजको यक्ष प्रश्न पनि यो हो किन यस्तो भइरहेछ हिमावत खण्डे सभ्यता मानव जातिको उत्पत्ति केन्द्र नेपाल ऋषि महर्षि ऋषिकाहरूले एउटा ज्ञान सिद्धान्त प्रतिपादन गरेको यो ठाउँ सद्मार्ग निर्देश गरेका ती रान्ति शास्त्रका नीति विचारहरू गर। प्रतिपादन गरेको ठाउँमा आज हाम्रा राजनीति दलहरू ती अग्रज र गुरुहरूले मार्गदर्श गरेको सिद्धान्त विचारभन्दा बाहिर स्खलित किन भइरहेका छन् के कति कारणले यस्तो भइरहेको छ के ती नेतृत्वहरूको निज स्वार्थको कारणले यस्तो भएको हो अथवा यसमा बाह्य शक्ति राष्ट्रहरूका स्वार्थ र प्रभाव र प्रभुत्वको कारणले यस्तो भएको हो यसलाई हामीले गहिरोसँग खुट्याउन जरुर छ यी विषयहरूको सामु पाङ्ग हामीले गहिरोसँग खुट्याउने तर्फ हामीले गयौँ भने समस्याको कारक तत्त्व पत्ता लगाउन सक्छौँ र नेपालको राष्ट्रिय राजनीतिमा देखा परेका चाहे नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्र राष्ट्रिय जनता पार्टी राप्रपा मधेसवादी दलहरू लगायतका पार्टीहरूभित्र उम्रदै गरेको एउटा भुइँफुट्टावादी प्रवृत्तिलाई हामीले निराकार गरेर निराकरण गरेर एउटा सत्मार्गको फुलबारी फुलको एउटा मुना टुसाउने अवस्था सिर्जना गर्न सक्छौँ त्यहाँदेखि अहिले नेपालको टोटल राजनीति विश्लेषण समीक्षामा हामी यो विषयमा प्रवेश नगरिरहेको देख्छौँ त्यस कारणले गर्दाखेरि राजनीतिमाथि राजनीति होइन राजनीतिमाथि एउटा दिग्दर्शनको एउटा जुन मूल्य राष्ट्रिय सौन्दर्य स्थापित हुनुपर्ने थियो त्यो हुन नसकेको कारणले यहाँले भन्नुभयो जस्तै राजनीतिभित्र विकृति विसङ्गति एउटा चाहिँ खालको चाहिँ खुट्टा तानातान होइन आत्मजेन्द्रित अवसरवाद सांस्कृतिक साम्राज्यवादको चाटुकार बनेर नेपालको ऐतिहासिक असल इतिहास र परम्पराको ध्वजा च्यात्ने दुस्साहसपूर्ण काम भइरहेको हो अब हामीले यो दुस्साहसबाट नेपालको राष्ट्रिय राजनीतिलाई कसरी जोगाउने र नेपालमा बिग्रिएको धमिलिएको पानीलाई कसरी सङ्लो बनाउने धमिलिएको पानीमा माछा मार्न उद्धत पराई शक्तिहरूलाई हामीले कसरी निस्तेज गरेर राष्ट्रिय शक्ति सन्तुलनका साथ नेपालको राष्ट्रिय राजनीति दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डामा केन्द्रित गरेर हिमाल पहाड तराई कोही छैन पराई भन्ने भावका साथ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने ध्य र अभिष्टमा हामी कसरी जान सक्छौँ भन्ने खोजीको सवाल अहिलेको अहम सवाल हो मूल प्रश्न त्यो मूल मूल सवाल हो यो सवाललाई हामीले पक्रिनको निम्ति अब नेपालका राष्ट्रिय राजनीति दलहरू मूलधारका दलहरू चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस् यीहरूले विगतका कमी कमजोरीहरू जहाँबाट गल्ती भएको हो त्यहीँबाट सचिँदै कमी कमजोरीहरू सच्याउँदै सत्मार्गमा आफूलाई र अभियानलाई समकेन्द्रित दिशानिर्देश गर्न विलम्ब गर्नुहुन्न त्यो भनेको दीर्घान परिका मूर्त सात राष्ट्रिय एजेन्डाको जगमा मुलुकलाई हिँडाउनुको निम्ति मूलधारका राजनीतिक दलहरू सत्तापक्ष प्रतिपक्ष तयार हुने हो भने फेरि फोहोर राजनीतिलाई हामीले सफा सुग्घर बनाएर राजनीतिको शुद्धिकरण र रा, शुद्धिकरण गरेर हामीले एउटा मुलुकको एउटा इतिहास असल इतिहासलाई फेरि पुनः संस्थागत गर्दै यहाँको सभ्यतालाई त्यो त्यो पुनर्धारण गर्न सक्छौँ यहाँले भनेको नि जस्तो जानेर फोहोर भएको छ जानेर विकृत छ जुन समस्या हामीले भोगिरहेछौँ त्यसको लागि सबै दलहरू एक ठाउँमा आउनुपर्छ भन्नुभयो जसरी अहिले राष्ट्रिय सहमति भनेर रा कुरा उठिरहेको नि यहाँले भनेको र त्यो राष्ट्रिय सहमति एउटै हो अथवा यो राष्ट्रिय सहमतिमा पाखण्ड षड्यन्त्र छ र यहाँले भनेको छुट्टै हो खास के हो हो हामीले विगतदेखि उठाउँदै आएको सवाल के हो भने बहस गर्दै आएको बहस के हो भने नेपाल भूपरिवेष्टित राष्ट्रबाट भर्खर भर्खर भूजडित राष्ट्रमा गइरहेको छ यसलाई भूजडित भने पनि भूपरिवेष्टित भने पनि दुई ठुला शक्ति राष्ट्रको बिचमा नेपाल छ एकातिर उत्तरमा चिन छ शक्ति राष्ट्र हो पनि एकातिर दक्षिण भारत छ ऊ पनि शक्ति राष्ट्र हो सांस्कृतिक सामाजिक रूपमा हाम्रो अलि अन्तर सम्बन्ध दक्षिण भारतसँग बढी छ तर अब राजनीति रूपमा फेरि परापूर्वै कालदेखि उत्तरसँग पनि हाम्रा सम्बन्धहरू आर्थिक राजनीतिक सम्बन्धहरू हुँदै आएको अवस्था हो यी दुईवटा दुई शक्ति विश्व राजनीतिमा एउटा महाशक्ति राष्ट्रको रूपमा उदयमान भएका दुई शक्ति राष्ट्रका बिचमा हामी एउटा अर्ध अर्धऔपनिवेशिक अथवा नव पनिवेशिक अथवा चाहिँ तपाईँको चाहिँ अर्धसामन्ती अथवा चाहिँ तपाईँको समाजवाद उन्मुख पुँजीवादी चरणमा अथवा पुँजीवादी चरणमा जे भन्नुहोस् यसलाई संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा संस्थागत गरेको छ यसलाई हामी के साँच्चै विचारधाराको दृष्टिकोणले दार्शनिक दृष्टिकोणले कार्यनीतिक दृष्टिकोणले रणनीतिक दृष्टिकोणले आर्थिक सामाजिक राजनीतिक समग्र रा दृष्टिकोणबाट नेपालको सामाजिक चरित्र बदलिदो सामाजिक चरित्र अर्थात् बदलिएर आएको उत्पादक शक्ति उत्पादन सम्बन्ध र उत्पादन प्रणाली अनुसारको विचार जो विकास भएको छ हुन गइरहेको छ त्यो विकासलाई पगडिने नेतृत्व र त्यो नेतृत्वले त अनुरूपका राष्ट्रिय एजेन्डा पौडेर हिँड्न सक्यो सकेन भन्ने सवाल भएको हुनाले यो सवालमा यी छिमेकी चिन र भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीतिलाई पनि नी आत्मसात गर्दै त्यो राष्ट्रिय एजेन्डाभित्रकै मुद्दा भएको हुनाले यी मुद्दाहरूलाई समातेर हिँड्ने सवालमा अब हामीहरू एउटा चाहिँ अस्वस्थ प्रतिस्पर्धा हामीहरू पर हामी आत्मकेन्द्रित अवसरवाद एकाधिकारी भूमण्डगित पुजीवाद अथवा सांस्कृतिक साम्राज्यवादको रणन स्वार्थपूर्तिका गोटी बन्ने वा हामीले सहमति र सहकारीको माध्यमबाट बेला बेला देखाउँदै दे आएका राष्ट्रिय सहमतिहरूलाई हामीले पुनर्जागृत र पुनर्ताजकी गरेर नेपालको राष्ट्रिय राजनीतिलाई एक धारमा एउटा प्रवाहमा लान पर्छ भन्ने ध्यका आधारमा राष्ट्रिय सहमतिको वकालत हामीले गरेको हो त्यो हिसाबमा राष्ट्रिय सहमति जरुर छ किनभने नेपाल अब थर्ड वर्ल्ड कन्ट्रीभित्रै पर्छ विकासोन्मुख राष्ट्र हो अहिले पनि चालिस पैँतालिस प्रतिशत चा। जनताहरू गरिबीको रेखा मुनि हुनुहुन्छ बेरोजगार दिनको चाहिँ दस दुई तिन हजार युवाहरू एयरपोर्ट बाहिरी देश जानुपर्ने अवस्था छ लाउरीको जिन्दगी बाँचिरहेको यो समाजलाई हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै राष्ट्रिय पुँजीको विकास गरेर स्वरोजगारहरू सृजन गरेर राष्ट्रिय पुँजीको विकास गरेर अगाडि जानुको निम्ति नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्र लगायतका मूलधारका राजनीतिक दलहरूको विषयमा एउटा राष्ट्रिय सहमति चाहे त्यो विदेश नीतिको सवालमा चाहे त्यो अर्थनीतिको सवालमा त्यो समाजलाई परिचालन गर्ने सवालमा चाहे राज्यको पुनर्संरचना गर्ने सवालमा तर राष्ट्रियको शक्ति सन्तुलनलाई सम्बोधन गरेर अगाडि जाने सवालमा यी मूलधारका दलहरू एजेन्डामा एकतामा आउन सके भने सह शौ, राष्ट्रिय सहमति निर्माण हुन्छ र राष्ट्रिय सहमति राष्ट्रिय सहकार्यले एउटा राष्ट्रिय एकताको भाव पैदा गराउँछ र त्यो एकताको भावले यहाँ भएका कमी कमजोरीहरू होइन निज स्वार्थपूर्तिका अभ्यासहरूलाई रोकेर होइन यी मैले आरम्भमा भने जस्तै होइन सर्वे भवन त सुखी नको अवस्थामा मुलुक राष्ट्रिय सहमति होइन यहाँले भनेको सत्ता केन्द्रित होइन राष्ट्र केन्द्रित राष्ट्रिय एजेन्डा केन्द्रित सहमति राष्ट्रको स्वत रक्षाको सवालसँग राष्ट्रियता स्वतन्त्रता अखण्डता र सार्वजनिकताका जो मुद्दाहरू अहिले चाहिँ चुनौतीको विषय के खतरा देख्नुभयो कि नेपालको राष्ट्रिय स्वाधीनताका मुद्दामा के त्यस्तो चाहिँ खतरनाक अवस्था अथवा परिस्थिति देख्नुभयो र अहिले यहाँले भनेका काङ्ग्रेस माओवादी एमाले अथवा राष्ट्रिय स्वतन्त्र पार्टी रापरपा एक ठाउँमा आउनुपर्छ भन्नुभएको छ के त्यस्तो खैन यो यो यी चार पाँच अहिले सत्ताधारी गठबन्धन यो राष्ट्रिय सहमति र राष्ट्रिय गठबन्धन यो होइन यो एउटा सत्ता केन्द्रित गठबन्धन तात्कालिक क्रियाको प्रतिक्रिया मात्रै हो यसले कुनै राष्ट्रिय मुद्दाहरू समाप्त अस्वाभाविक मैले भन्न खोजेको कहाँनिर हो भने राष्ट्रिय सहमति राष्ट्रिय एजेन्डमा आधारित हुनुपर्छ राष्ट्रिय एकतामा आधारित हुनुपर्छ भन्ने कोणबाट मैले हामीले उकालाद गरेको राष्ट्रिय एकता राष्ट्रिय सहमतिका मुद्दाहरू यो विषयसँग सम्बन्धित छ तर अहिलेको तात्कालिक सन्दर्भलाई त फेरि यो किन पक्ष र प्रतिपक्षको जस्तो गठबन्धन बनेका छन् हिजो काँसको नेतृत्वमा एउटा गठबन्धन थियो आज एमालेको नेतृत्वमा एउटा गठबन्धन छ भोलि फेरि खालको नेतृत्वमा अर्को गठबन्धन हुनसक्छ क्रिया प्रतिक्रिया क्रिया प्रतिक्रियाको छ यसमा निहत स्वार्थपूर्तिहरूका अभ्यासहरू जोडिएका छन् त्यहाँ यो एउटा अंशगत रूपमा यसले केही रूपान्तरणको अभ्यास गर्न सक्ला त्रिस्करणबाट अंशको हिसाबले यो पोजिटिभ पनि होला तर समग्रतामा राष्ट्रिय एकता र सहमतिको निम्ति राष्ट्रभित्र राष्ट्रियतामाथि देखा परेका चुनौतीहरूलाई ख्याल गर्दै ती चुनौतीहरूलाई सम्भावनामा बदल्ने एउटा आशामा चुनौती के हो नेपालमा विगत लामो समयदेखि सन् अठार सय सोह्रको सुगौली सन्धिदेखि नै भएका असमान सन्धि सम्झौता भन्नुहोस् कोशी सम्झौता गण्डक सम्झौता महाकाली सम्झौता बिपा सम्झौता लगायत व्यापार बया, सम्झौताहरू जो भारतसँग भएका असमान सन्धि सम्झौताहरू हुन् वा युरोप अमेरिकनहरूसित भएका एमसिसी लगायतका जो राष्ट्रघाती सन्धि सम्झौता हुन् यी विषयले नेपालको राष्ट्रिय स्वतमाथि प्रश्न उठाएको छ राष्ट्रियतामाथि चुनौती थपिएको छ हो यो, यो चुनौतीलाई हामीले चिर्न नसकेको कारण के हो भन्दाखेरि काङ्ग्रेस एकातिर हुने माओवादी एकातिर हुने एमाले एकातिर हुने अरू साना दलहरू एकातिर हुने उनीहरूलाई बाह्य शक्ति राष्ट्रले यो त्यो प्रभावमा चाहिँ एउटा चाहिँ ललिपमा प्रभावमा पारिरहेको अवस्था पनि हुनसक्ने होइन आशङ्काहरू हुने त्यस कारणले गर्दाखेरि सबै सबैतिर भएर एउटा राष्ट्रिय स्वत्व रक्षाको सवालमा नजोडिएर बाह्य शक्तिका रणनीति स्वार्थपूर्तिका गोटी बन्न पुगेको त होइन भन्ने आशङ्काका कारणले गर्दाखेरि हामीले थप राष्ट्रियतामा चुनौती थपिएको अनुभूत गरिरहेका छौँ त्यस कारण है यी नै बाह्य शक्ति राष्ट्रका चुनौतीहरू चिरेर राष्ट्रिय स्वत्व रक्षाको प्रश्न राष्ट्र समृद्ध नेपाल र सुखी नेपालीका सपनाहरू अथवा तपाईँको चाहिँ कोही दुखी नभएको कोही उचो र होचो नभएको समावादी समाज हाम्रो जोग वैदिक समाज थियो हिजोको एउटा कोही उचो निचो नभएको सबैको आत्मसम्मान हुने खालको भावना जागृत गराउ हुनको जरुर छ भन्ने कोणबाट यी हाम्रा इतिहासका असल परम्परामाथि बाह्य शक्तिबाट प्रभाव र प्रभुत्वले चुनौती दिइरहेको र त्यो चुनौतीले गर्दा उस्तै परियो मुलुकै नरहने हो कि भन्ने शङ्का समेत देखा परेको कारणले गर्दाखेरि हामीले राष्ट्रिय सहमति सहकारी राष्ट्रिय एकता मुद्दामा आधारित भएर हुनुपर्छ भन्ने कोडबाट उकाल गरेको कौम हो विगतका कमी कमजोरीहरू नै अहिले राष्ट्रिय चुनौतीका विषय भनेपछि यहाँले भनेको राष्ट्रिय सहमति जस्तो अहिले काङ्ग्रेसको तर्फबाट उठिरहेको छ काङ्ग्रेसका प्रवक्ता पनि त्यही भन्छन् सभापति त्यही भन्छन् वरिष्ठ नेता त्यही भन्छन् राष्ट्रिय सहमति गरौँ राष्ट्रिय सहमति गरौँ त्यो चाहिँ सत्ता केन्द्रित सभामुख पाउनु थियो पाएनन् अब राष्ट्रपतिको लागि ऱ्याल काटेका होलान् अथवा अहिलेको ओली प्रचण्ड गठबन्धनलाई भत्काएर फेरि अर्को गठबन्धन बनाउन खोजेका होलान् त्यो चाहिँ सत्ता केन्द्रित हो हो एकदम सत्ता केन्द्रित हो यो निज स्वार्थपूर्तिसँग जोडिएको सहमतिमा कोत हो हामीले त्यस्तो सहमति र सहकार्यको कुरा गरेका छैनौँ हामीले यहाँ ठिक छ नेपाली काङ्ग्रेस एमाले माओवादी लगायतका मूलधारका दलहरू अब राष्ट्रिय एजेन्डामा केन्द्रित भएर मुलुकको राष्ट्रिय राजनीतिलाई नयाँ कोर्समा लानको निम्ति कोर्स करेक्सन जरुरी छ कोर्स करेक्सन भनेको नेपालको संविधान दुई हजार बहत्तरमा उल्लेखित भएका प्रावधानहरू यति त्रुटिपूर्ण र यति अन्तर्विरोधी यति राष्ट्रघाती छन् ती प्रावधानहरूलाई सच्याएर नयाँ एउटा चाहिँ राष्ट्रिय एकताको भाव राष्ट्रियताको रक्षा हुने खालका मुद्दाहरू संविधान त व्यवस्था गर्नको निम्ति हामी सबै दलहरूको बिचमा एउटा सहकारी र सहमति निर्माण हुन सक्यौँ र संविधान संशोधन गरेर त्यहाँ राष्ट्रियताका रक्षाका सवालहरू सम्बोधन गर्न सक्यौँ भने मात्रै ती मुद्दामा आधारित भएर राष्ट्रिय सहमति र रा एकता हो अहिलेको चाहिँ तपाईँको नेकपा एमालेको नेतृत्व भएको गठबन्धन बन्नुहोस् चाहिँ हिँड्छ काङ्ग्रेसको नेतृत्वमा गठबन्धन यो सत्तासँग सर सत्ताभन्दा पनि अझ सरकारसँग मात्रै सत्तासँग पनि होइन सहमति बन्न सकेन र ती मुद्दाहरूमा एक ठाउँमा आउन सकेन कोर्स करेक्सन भएन भने के सम्भव कोर्स करेक्सन भएन भने जस्तो इन्डियाले नेपाललाई नियन्त्रित अस्थिरतातर्फ लानु खोजिरहेको छ उसले अहिले पनि बिजेपी त्यहाँको आर्य राष्ट्रिय स्वयंसेवक सङ्गठनको केन्द्रीय कार्यालयमा ओली छिमेकी राष्ट्रको नक्सा नभएको अखण्ड भारतको नक्सा राखिरहेको छ उसको ट्रास हिमालयन क्षेत्रसम्म उसले आफ्नो भारतलाई विस्तार गर्ने हो बङ्गलादेश म्यानमार पाकिस्तान नेपाल तिब्बत समेत नराखेर उसले अखण्ड भारतको वकालत गर्छ गरिरह गरिरहेको छ त्यसले गर्दाखेरि हामीले यो राष्ट्रिय स्वतो रक्षाको प्रश्नमा हामी एकताबद्ध भएर राष्ट्रिय मुद्दामा केन्द्रित भएर जान सकेनौँ ओली एकातिर भारतले पालिरहेको त्यो अखण्ड भारतको मुद्दा थप प्रभावित विस्तारित हुँदै आएर अहिले नागरिकता अतिक्रमणसम्म राजनीतिक हस्तक्षेपको मुद्दासम्म आइरहेको छ भोलि त्यो भौगोलिक अतिक्रमण हस्तक्षेपसम्मको त्योमा आएर फेरि अखण्ड भारतको मुद्दा चाहिँ तास हिमालयसम्म नजाला भन्न पनि सकिन्न त्यो चुनौती एकातिर छ अर्कोतर्फ के छ भने भारतको त्यो रणनीति स्वार्थ छ भने अर्को युरो अमेरिकनहरूको पनि यहाँ तपाईँको चाहिँ अनियन्त्रित अस्थिरता फैलाउने डिजे एमसिसी एमसिसी एसपिपी एनजिओ नाम आइएनजिओको नामबाट समानान्तर सत्ता चलाइरहेको छ युरो अमेरिकाले पनि नेपालमा हेर्नुहोस् अहिले नेपालका सरकारहरू हामी त देख्दाकै सरकारहरू यी सरकारहरूलाई चलाउनुको निम्ति अनावश्यक खर्चको निम्ति फन्डिङ गरेर एनजिओ आइएनजिओले जुन भूमिका खेलिरहेका छन् र समानान्तर सत्ताको जुन अभ्यास गरिरहेका छन् उता युरो अमेरिकनहरूले पनि नेपाललाई समानान्तर सत्ता अभ्यास गरेर अनियन्त्रित अस्थिरतातर्फ लान खोजिरहेको छ त्यसले गर्दा एउटा छिमेकीले छि नियन्त्रित अस्थिरता अर्का चाहिँ तपाईँ मित्र राष्ट्रहरू भनिएका राष्ट्रहरूले अनियन्त्रित अस्थिरता लगेर नेपाललाई द्वन्दभूमि इथोपिया रुवान्डा अफगानिस्तानको नयाँ संस्करणमा नेपाललाई लान खोजिरहेको देखिन्छ र नेपाललाई त्यो युरो अमेरिकनले त्यो इथोपिया अफ्रि अफगानिस्तानको नयाँ संस्करण लाँदा के फाइदा हुन्छ भन्दाखेरि उदयमान शक्ति राष्ट्र चिन र भारतलाई उनीहरूले असर गर्न सक्छन् यहाँ बसेर उनीहरूका विरुद्ध गतिविधि गर्न सक्छन् र अहिले देख्दा त नेपालको राष्ट्रिय स्वतन्त्रमाथि मात्रै प्रहार हुने त्यसले गर्दा एकतर्फ भारतीयहरू पनि खुसी हुने युरो अमेरिकन चाइनिजहरू पनि खुसी हुने अवस्था बन्ला तर भोलि कालान्तरमा चाहिँ युरो अमेरिकनहरूको प्रभाव प्रभुत्व र समान्तर एनजिओको सत्ताको कारणले छिमेकी चिन र भारत दुइटैलाई बराबर हानि नोक्सानी गर्छ आज नागरिकता अधिकरण के भारतको मात्रै सवालको विषय हो र हजारौँ दसौँ हजार युवाहरू चिन पढ्न गएका पनि छन् दसौँ हजार युवा युरो अमेरिका पढ्न पनि गएका छन् भारतमा मात्रै होइन त्यसै नागरिकता अधिकरण त भारतसँग मात्रै जोडेको विषय होइन सिङ्गो अन्य राष्ट्रहरूसँग पनि हामीले त्यो चासो धेरै राष्ट्रिय स्रोत रक्षासँग जोडिएको कडा खालको नागरिकता नीति लिन पर्ने जरुरत छ तर दलहरूले खुकुलो राजनीति नायिता नीति अवलम्बन गरेर यहाँ चाहिँ चकलेट बाँडे जस्तो गरेर आएको त्यसले राष्ट्रियतामा त्यो चुनौती थपिएको छ त्यसैले गर्दा हामीले राष्ट्रिय मुद्दा बोकेर अगाडि जान सकेनौँ भने हाम्रा दल र नेताहरूको हामीहरूको सद्बुद्धि आएन भने नियन्त्रित अनियन्त्रित अस्थिरताको क्रिया स्थल नेपाल बन्छ बनिरहेको छ अहिले पनि हेर्नुहोस् त अहिले पनि कहाँ सुशासन छ र जति गर्न खोजे पनि प्रधानमन्त्रीले भनेको कुरा मन्त्रीले नटेर्ने मन्त्रीले भनेको कुरा चाहिँ विभागीय प्रधानमन्त्रीले टेर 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 कर्मचारीले टेरी कर्मचारीले टेर् किन यस्तो भइरहेको छ त भन्दाखेरि बहुमतको सरकार छ तर त्यो विङ्सहरूले टेर्दैन राज्य सत्ताका प्रमुखहरूले भनेका कुरा भनिसकेपछि नेपाल त अहिले पनि त घोषित अघोषित रूपमा अस्तित्वतर्फै छ अहिले पनि गञजाकलमै छ भन्ने कुराको दृष्टान्त त अस्ति भर्खर गृह मन्त्रालयमा गृह मन्त्री रवि लामी छानेले एकजना समथिङ आरोपित सांसदलाई पक्राउनको निम्ति दि दिएका आदेश प्रहरीले मानेन भनेर लिखित डकुमेन्टहरू सम्प्रेषण गरेका पत्र पत्रिका तपाईँ हामीले पढ्यौँ नि त्यो के हो त भन्नुहुन्छ भन्दाखेरि यहाँको संयन्त्र नै यस्तो छ कि नेपाललाई स्थिरतातर्फ नलाने समृद्धतर्फ नलाने दिगो खालको डेभलपमेन्टमा नलाने शान्ति स्थिरता नलाने नेपाललाई यो वा त्यो आवरणमा चाहिँ तपाईँको चाहिँ अस्थिरतामा राखिरहने रा त्यसको निम्ति कसले भूमिका खेलेको छ भन्दाखेरि त्यही युरो अमेरिकनबाट डलरबाट सञ्चालित एनजिओ जो छन् समान्तर सत्ता अभ्यास गरेका तिनीहरूले त भूमिका खेल्ने तर हामीलाई धेरै कारणले गर्दा होइन हामी चाहिँ अत्यन्तै कन्सपेरेन्सी थ्योरी प्रयोग गर्न थाल्यौँ भनेर आरोप लाग्छ के जे हुँदा पनि युरोप इन अमेरिकन पश्चिमा भन्ने हामीमा त्यो एक किसिमको रोग गाँझेर बसेको छ कोही लडेर मर्यो पश्चिमाको षड्यन्त्र भनिएको छ हामीले झगडा पर्यो पश्चिमाको षड्यन्त्र हामी कन्सपिटेन्सी थ्योरी अलिक बढी बाँड्यो भनेर यहाँहरूमाथि आरोप थियो होइन त्यो गर्न जरुरी छैन म त के हो भने सिमेकी चिन भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीति हुनुपर्छ भने लेख्ने बोल्ने अभियन्तामा कुनै पनि देशको राष्ट्रिय स्रोतमाथि हामीले असर गर्नु गर्नुहुन्न युरोप अमेरिकालाई पनि हामी उत्तिकै सम्मान गर्छौँ होला भूगोलका हिसाबले जनसङ्ख्याको हिसाबले आर्थिक विधिको हिसाबले नेपाल सानो छ गरिब छ तर आज मात्रै गरिब हो हिजो त गरिब होइन नि त सिङ्गो संसारलाई एउटा ज्ञानको ज्योति बाँड्ने शैव सिद्धान्तको प्रतिपादन हिमावत खण्डे सभ्यताको केन्द्र पनि नेपाल सिङ्गो विश्वलाई एउटा नयाँ दीक्षा शिक्षा दिने बौद्ध केन्द्र पनि नेपाल ऋषि ऋषिमुनिहरूको केन्द्र नेपाल तपस्वीहरूको केन्द्र नेपाल आविष्कारहरूको केन्द्र नेपाल र हिँड्छ तु छोडिम युक्त नेपाल आज त हाम्रा राजनीति दलका विचार चिन्तनलाई व्यवहारमा उतार्ने सवालमा आत्मकेन्द्रित अवसरवाद हावी भएको कारणले गर्दाखेरि नेपाल सही मार्गमा निर्देशित हुन सकेन र यहाँ अस्थिरता छ हामी गरिब छौँ कुनै समय त युरोपियन अमेरिकनहरू पनि गरिब थिए नि दाउरा बेचेर जीवन चलाउने थिए युरोप अमेरिकनहरूका पुर्खा होइन हामीले बिर्सेका छैनौँ गरेपछि उनीहरू समृद्ध भए र आज के हो भने नेपालको स्वत्व रक्षियासँग जोडेका विषयहरू नेपाल राष्ट्रले न त युरोपको न त अमेरिकाको न भारतको न चिनको कसैको पनि विरोध गर्दैन उनीहरूका राष्ट्रिय स्वत्वहरू रक्षिया हुन् भन्ने शुभकामना दिन्छ तर नेपालमा कमजोर राजनीतिक अवस्थाको कमजोर राजनीतिज्ञहरूलाई पक्रेर नेपालमा आफ्नो रणनीतिक स्वार्थपूर्तिको केन्द्र बनाएर छिमेकी चिन र भारतलाई प्रहार गर्दै विश्व शक्ति राष्ट्रको राजनीतिमा आफू उदयमान राष्ट्रको रूपमा रहिरहनुको निम्ति र युरोपियनहरूले जुन भूमिका खेलाइन् त्यसप्रति हाम्रो खेल नेपाललाई ढाल बनाएको हो एकदमै त्यही हो त्यस यो प्रमाणित छ जस्तै तपाईँको एमसिसी हेर्नुहोस् एसपिपी हेर्नुहोस् अरू एनजिओ आइएनजिओहरू हेर्नुहोस् त धर्म धर्म परिवर्तनका अभियानहरू हेर्नुहोस् वेस्टर्नले चलाएका एनजिओहरू अहिलेका बालवाला बाल मन्त्रीहरू नै धर्म परिवर्तनमा जोडिन आए बिपी अर्याल एकजना राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले शिक्षा मन्त्री हुनुहुन्छ उहाँले चाहिँ क्रिस्टियानिटी फैलाउन गरे कार्यक्रममै गरेको होली वाइनका कार्यक्रमहरू नै आयोजना गरेर विद्यार्थीले धर्म परिवर्तन गराएको अहिलेकै हो त्यही उपसभामुख हुनुभएको जो इन्दिरा राणा हुनुहुन्छ उहाँ पनि धर्म परिवर्तनमा लागेको कुराको प्रमाणहरू बाहिर आए यस्ता मान्छेहरू सत्तामा पुगेपछि मुहाँ नै फोहोर छ अब तपाईँले तलबाट सभा होइन मैले भन्न खोजेको यहाँले जो राख्नु भएको थियो नि प्रश्न यो एउटा खालको चाहिँ अनुमानका भरमा विश्लेषण गरे कि लेखक विश्लेषकहरूले भन्ने ले कुरा त होइन हामीले प्रमाणका आधारमा बोलाइ छौँ हो यी अभियानहरू आज हाम्रा घर घर मजेरी मजेरीहरू नेपाली काङ्ग्रेसका महामन्त्रीद्वैलाई क्रिस्टियनिटी फैलाउने आरोप लाग्छ यहाँ हो देखियो त्यस कारणले गर्दाखेरि यो त प्रमाणित विषय हो यो प्रमाणित विषय युरो अमेरिकनहरूले

एनजिओहरू आइएनजिओहरू धर्मान्तर प्रोजेक्ट यहाँका समान्तर सत्ता अभ्यासहरू नै किन नहुन् चाहे दक्षिण कोरियाको युनिफिकेसन चर्चमा प्रभावित भएर यहाँ होली बहिनी सम्मेलन गर्ने कुराहरू किन नहुन् चाहे भारतका आरएसएसहरूले अति हिन्दू भारतका नारा ल्याउने कुरा पनि किन नहुन् होइन ना चाहे नायित अधि यी सबै ग्रह गलत तत्त्वहरूको हामीले विरोध गर्छौँ गरिरहेको यो प्रमाणित विरोध हुन हामीले अलिकति प्रमाणका आधारमा गरेका विरोध भावनाले यो सत्यतामा आधारित छन् यसकारणले यो कन्सपिरी होइन भन्ने कुरा मैले यहाँलाई राख्न खोजेको अब हो यो यहाँ कुनै पनि दल विशेषको नेतालाई मैले देवत्वकरण पनि गर्दिनँ कुनै दल विशेषको नेता कार्यकर्तालाई मैले राशिसीकरण पनि गर्दिनँ यो त एजेन्डाका आधारमा ठिकलाई ठिक भन्ने कुरा बेठिकलाई बेठिक भन्ने कुरा त द्वन्दात्मक भौतिकवादी चेतना हो हाम्रो पूर्वीय दर्शन हो बाधे बाधे जायते तत्त्वबोध छलफल बहस द्वन्द क्रिया प्रतिक्रियाबाट तत्त्वबोध गर्ने कुरा एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खला यहाँसँग कुरा गर्दाखेरि त हामी विचारका रूपले विमति राख्ने अथवा विचारका रूपले दलीय व्यवस्थामा प्रतिस्पर्धा गर्ने होइन धर्मका हिसाबले पो हुन थाल्यो त कोही क्रिस्चियनको अकालत गरेका छ त्यसको प्रतिरोधमा अथवा हाम्रो वैदिक सनातनको बचाउका खातिर हामी बोल्नुपर्ने अवस्था आयो भने त यहाँ त सैद्धान्तिक बहस होइन धार्मिक बहस हुने डरलाग्दो अवस्था पो देखियो देखियो पानीका फोकाहरू एकछिन फोकाका रूपमा देखिन्छन् त त्यो तुरुन्तै फुट्छ गलत तत्त्वहरू पनि त्यसै गरी पानीका फोका जस्तै फुट्नेवाला छन् शीतका थोपा जस्तै यिनी घाम लाउने बित्तिकै हराउनेवाला छन् र हामीले धैर्यता गर्न पर्यो र तपाईँ हामी सबै मिलेर पत्रकार नागरिक बुद्धिजीवी कलाकार कवि साहित्यकार रान्तिकर्मीहरू इमान्दार देशभक्तहरू राष्ट्रवादीहरू मिलेर हिमाल पहाड तरेका विविध जात जाति वर्ग क्षेत्र लिङ्गका समुदायहरू मिलेर अब यो देशको असल इतिहासको रक्षाको निम्ति दीर्घकालीन प्रदेशका मूर्त साथ राष्ट्रिय एजेन्डा आत्मसात गर्दै अगाडि बढ्नको निम्ति सत्तापक्ष प्रतिपक्षलाई हामीले दबाव सृजना गरौँ र गरेर हाम्रो राष्ट्रिय पुँजीको विकास गर्नको निम्ति तपाईँको एउटा संस्कृतमा भनाइ छ नि स्वगृह पाए समत्यक्ता भिक्षम भवती दुर्मती भन्छन् घरमा पागेको खिर खान छोडेर बाहिर गएर भिक्षा मागेर खाने दुर्मतिबाट हामी मुक्त हुनुपऱ्यो हाम्रा दलहरू मुक्त हुनुपऱ्यो हामी नेता कार्यकर्ता बुद्धिजीवी कर्मचारीहरू सबै मुक्त निकाय निकायका पदाधिकारीहरू मुक्त हुनु पऱ्यो हाम्रो त यहाँ खिर पाकिरहेको छ समय यस्तो सुन्दर सभ्य भव्य हरेक कुराले सम्पन्न स्वर्ग जस्तो यो नेपाललाई नर्क बनाउने कुकरमा किमार्थ नगरौँ अब सद्बुद्धिमा फिर्नको निम्ति यहीँ हाम्रै घरमा पाकेका खिको भोजन गरौँ बाह्य शक्तिको अनुचित लोभ लाज पूर्वमा परेर बाह्य शक्तिहरूसँग चाहिँ राष्ट्रिय स्वार्थभन्दा बाहिर गएर सहयोग मागेर निज स्वार्थपूर्ति गर्ने काम कृपया हामी नगरौँ त्यो मात्रै रोक्ने हो र राष्ट्रिय पुँजी विकास गरेर आटो ढिँडो पिठो खाँदै नेपालको असल इतिहास मूल्य मान्यता र राष्ट्रिय संस्कृतिको सौन्दर्य बोधलाई संरक्षण गर्दै राष्ट्रिय महिमा बोध संस्थागत गर्नको निम्ति अब हामी जिम्मेवार र जवाफदेही बन बन्न सकेनौँ भने भोलिको पिँढीले हामीलाई धिक्कार्ने छ र त्यति बेला हामीले थुक्ने ठाउँ पनि पाउने छैनौँ यो मुलुक ऋषि भूमि हो यो भूमि ज्ञान भूमि हो यो भूमिमा थुप्रै ऋषि ऋषिकाहरूले आफ्ना पसिना बगाएर आफ्ना चाहिँ ज्ञानका चाहिँ एउटा सौन्दर्यहरू छरेर समृद्ध बनाएको यो मुलुकमा यो मुलुकको राष्ट्रिय स्वत रक्षा हुन्छ तर यो मुलुकलाई पराई शक्ति राष्ट्रहरूको बन्दकी बनाएर रा आफ्ना निज स्वार्थप्रति आफ्ना सन्तान दर सन्तानको निज स्वार्थपूर्तिमा रुमल्नेहरू यो मुलुकका कुलुङार हुन् तिनले चाहे त्यो रातो खोल खोलबडेका हुन् चाहे त्यो कालो खोल बढेका हुन् त्यसैले एक दिन त्यस्ता कुकर्मीहरूको भण्डाफोर र मुकुन्डो उघारिन्छ उदाङ्गो हुन्छ र यो सत्य कलियुग उहिले सत्ययुगदेखि तपाईँको अविचलित रूपमा आएको नेपालको यो सभ्यता समृद्धि निरन्तर गतिमान र क्रियाशील हुँदै अगाडि बढ्छ यसको पिँढोथाम्न नयाँ पिँढीहरू नयाँ चेतनाका साथ नयाँ सङ्कल्प नयाँ प्रतिबद्धताका साथ आउँछन् र हामीले यो मुलुकलाई समग्र दृष्टिकोणले समृद्ध बनाएर अगाडि लान सक्छौँ तर अहिले दलका नेताहरू अझै पनि समय छ जिम्मेवार हुनुहोस् जवाफदै हुनुहोस् यो राष्ट्रको उषाकालीन प्राचीन इतिहासको शिरछेदन छेदन गरेर निहत स्वार्थपूर्तिको अभ्यासमा तपाईँहरू नअल्मलिनुहोस् आत्मा आलोचित हुँदै दे, गहिरो समीक्षा गर्दै इतिहासलाई पछाडि धकेल्ने होइन असल इतिहासलाई थप अगाडि बढाउनुको निम्ति सबै चिम्बारा जवाती बनियो भने यो देशमा देखा परेका रान्ति विकृति चाहे राष्ट्रपतिसँग जोडिएका विषय हुन्छ प्रधानमन्त्री चाहे मन्त्री सांसदसँग निजियम राजदूतसँग जोडिएका यी सामान्य खुद्रा मसिना विषय हुने नि हेर्नुहोस् पद प्रतिष्ठा भन्ने कुरा त प्राविधिक विषय हो मूल कुरा त विचार हो दिग्दर्शन हो त्यो दिग्दर्शनमा हामी अगाडि बढ्नको निम्ति गहिरो आत्मसमीक्षा गर्न सबै दलका नेता कार्यकर्ता अब यहाँले सबैभन्दा भयो भने मूल होला अगाडि सबैभन्दा उच्च कुरा चाहिँ विचार हो भन्नुभयो भने जस्तो त्यही विचारले तपाईँ र म फरक हुन्छौँ त्यही विचारले कुनै अमुक पार्टी फरक हुन्छन् काङ्ग्रेस एमाले माओवादी रापरपा भन्ने विचारले फरक हुन्छ र नेतृत्व विचारले भन्छ यो कुरामा दुई मत हुँदैन तर आज जनता जनता जस्तो छैन पार्टीहरू पार्टी जस्ता छैनन् काङ्ग्रेस काङ्ग्रेस जस्तो भएन एमाले एमाले जस्तो भएन माओवादी माओवादी जस्तो छैन रापरपा रापरपा जस्तो छैन नेता नेता जस्तो छैन यो के कारणले विद्यमान अहिलेको अवस्थाको कुरा गर्दैछु म यहाँसँग जे हुनु पर्थ्यो नि सबैले धर्म किन छोडिरहेको छ हो यो के हो भने यी दलका नेता र दलका नेता कार्यकर्ताहरूले राष्ट्रिय धर्म संस्कृतिलाई तिरस्कार गरेर पराई धर्म संस्कृति राजनीति अङ्ग्यार गरेको कारणले हो हाम्रो असल इतिहास हाम्रो कुल के थियो हाम्रो परम्परा के थियो हाम्रो मान्यता के थियो भन्नेतर्फ चाहिँ होइन कि तत्कालको कस्मेटिक रेडिमेड विषयहरूमा आकर्षित हुने प्रवृत्तिमा फास्ट फुड प्रवृत्तिले गर्दाखेरि हाम्रा मानसिकताहरू कलुषित भने मनोविकार कलुषित मनोविकारहरूको मुनाहरू पलाए त्यो झाँगिँदै गयो र त्यसले असल इतिहास असल मूल्य मान्यताहरूलाई ओझेल पारिदियो अब हामी ती कलुषित मनोविकारहरूका ती झाडीहरू फाँडौँ सबै दल नेता कार्यकर्ता हामीलाई सब फाँडौँ सबै दलभित्र वैचारिक बहस चलाऊ छलफल चल चलाउँ र शुद्धिकरण र सुदृढीकरणको महान यज्ञ आरम्भ गरौँ त्यो गर्ने बित्तिकै हाम्रा राजनीति पार्टीभित्रका विकृति विसङ्गतिहरू हटाएर जान्थ्यो विकृतिका पोका बोकेर विदेशी शक्ति राष्ट्रका भरिया बनेर रा हिँड्नेहरू पत्ता साफ हुन्छन् र असल चिन्तक र विचारकहरूले त्यो ठाउँ लिने स्थिति बन्छ र मुलुकलाई सही मार्गमा दिशान्ति गर्ने कुरा हुन्छ त्यसैले अब हामीले नयाँ आधारमा पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताको वैचारिक मार्ग आत्मसात नगर्दासम्म यो मुलुक सत्मार्गमा दिशानिर्देश हुन सक्दैन त्यसैले यी राजनीतिक दलहरू पुराना नयाँ सबै शक्तिहरू मिलेर कमी कमजोरीहरूलाई जहाँबाट गल्ती भएको त्यहीँबाट सच्याउँदै नयाँ मार्गमा जानको निम्ति तयार हुने हो भने फेरि पनि अझै समय छ यो मुलुकलाई साँच्चिकै समृद्ध मुलुक प्राचीन उषाकालीनको इतिहास जो स्वर्णियम शिघीय सभ्यता त्यसलाई हामीले पुनर्जागरण गरेर फेरि संसारको ज्ञान विचार सौन्दर्यको केन्द्र नेपाल बनाउन सकिन्छ तर विद्यमान नेतृत्वको मनोविज्ञान यहाँले राम्रैसँग बुझ्नु भएको छ म कुनै पार्टीप्रति इङ्गित गरेर भनिरहेको छैन सम्पूर्ण पार्टीको नेतृत्वको मनोविज्ञान यहाँलाई थाहा छ त्यो मनोविज्ञान हेर्दा अहिले सत्ता लिप्सामा जो जसरी रुम लिएका छन् टाँसिएका छन् सत्ताको चासनीमा डुबिएका छन् डुब्न नपाएकाहरू डुबौँ भनेर फेरि डुबुल्की मार्न खोज्दैछन् यिनीहरूको मनोविज्ञान हेर्दा यहाँले भनेको जस्तो त्यो पवित्र कुरा बोकेर यिनीहरू हिँड्ला त हो बडो गाह्रो छ नि हिँड्न सकेका कतिपय रूपान्तरणको प्रक्रियामा आएको पनि देखिन्छ होइन सामाजिक न्याय र सांस्कृतिक रूपान्तरण आजका महत्त्वपूर्ण कुराहरू पनि कार्यभार त्यो कार्यभारमा रानी दलका कति नेताहरू आए कति कार्यकर्ताहरू का आए अथवा आएनन् यो इतिहासले प्रश्न गर्छ र समीक्षा गर्छ तपाईँ हामीले प्रश्न समीक्षा गरिरहेका पनि छौँ आउनुपर्छ पर रूपान्तरण हुनुपर्छ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हाम्रो परम्परा हामीले कायम गर्दै अगाडि जानुपर्छ यसमा पनि समस्या छैन तर निस्वार्थ बोर्डको निम्ति विचारहीनता कर्तव्य प्राण एउटा चाहिँ कर्तव्य च्युत गठबन्धनहरू बनेर एउटा सत्ता शक्तिको निम्ति आफूलाई केन्द्रमा हिँड्ने दुर्मतिबाट यो मुलुक अहिले गुम्सिएको छ यो गुम्साहटबाट उन्मुक्ति लिनको निम्ति हाम्रा पूर्वजहरूले हामीलाई एउटा मार्यादेश गरेका छन् हाम्रा पूर्वज अग्रज रीतिज्ञहरूले ढुङ्गामा चित्रको रूपमा कुदेर हामीलाई सत्मार्गको दिशानिर्देश गरिरहेका छन् त्यता फर्काउनु पर्यो इतिहास त फर्काउनु पर्यो र अब तुप फर्केर आफूलाई शुद्धिकरणको अभ्यासमा खारेर लान सके स्वागत छ नसक्नेहरू खालि सत्ता सत्ता भनेर सपनामा पनि बरबराउँदै हिँड्ने यी निद्रामै मृत्युवरण गरेकाहरूलाई मृत्युको पीडा थाहा हुँदैन भने जस्तै यी सत्ताको निम्ति मरेतुल्य जीवन को मुकुण्ड त उदाङ्गो पनि त हुँदै आएको छैन यिनका इज्जत छन् त सामाजिक प्रतिष्ठा यिनी एक्लै बिहानमा मनिगुवा गर्न सक्ने अवस्था छ त पत्रकार मित्र यिनी एक्लै पूजा आज जनता जाने स्थिति छ त पत्रकार मित्र अघि पछि सुरक्षाकर्मीहरू लगाएर बुलेट प्रुफ गाडीमा चढेर हिँड्न पर्ने अवस्थामा त यिनैकै कुकरमाले पहिला पुर्याएको हो नि त्यस कारणले गर्दाखेरि सुध्रिनीहरू सुध्रिउन् सुध्रिन mm. नसक्नेहरू पतन हुन्छन् यो यो कुकरमा मानि जस्तो यहाँले भन्नुभयो भने विदेशीका भारी बोक्नेदेखि लिएर जे हाम्रो आफ्नो मौलिकता हो त्यो छोडेर चाहिँ अधर्मतिर जाने यो जनताले अक्षम्य क्षमा पनि दिन नसक्ने कुकार्यमा लाग्ने चाहिँ केले आकर्षित आकर्षित गर्छ किन त्यहाँ हुन्छ के छ हो यसका पछाडि म सन् अठार सय सोह्रमा पुग्न चाहन्छु अठार सय सोह्रको कृत्य सुँगोली सन्धिदेखि यता भएका असमान सन्धि सम्झौताहरू गर्दै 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 आउने सानसानो छोराछोरीलाई छात्रवृत्तिमा बिग्ने नेताहरू छन् नेपालमा एकदम भुइँ फुट्टावादी एकदम चाहिँ कठमुल्ला टाइपका यस्ता खालका टपर टु उग्र नेताहरूलाई बाह्य शक्ति राष्ट्रका नियोगहरूले सानो सानो लोभमा यिनलाई बिकिने प्रलोभनमा परे यिनी सांस्कृतिक साम्राज्यवादका भरिया भए यिनी पराई शक्ति राष्ट्रका जोत्नी गोरुको भूमिकामा भएको कारणले यस्तो भएको तर सबै यस्तो हो त सबै नेता यस्तो हो त त्यो होइन फेरि तर त्यसो नभएर अथवा विदेशीको लभेदा र भरिया नसमाएर त सत्ताको कुर्सीमा जान नसक्ने रहेछ नि त उदाहरणको लागि टङ्कप्रसाद आचार्यले प्रजा परिषद पार्टी सबैभन्दा पहिला स्थापना गरे त्योभन्दा पछि स्थापना भएको काङ्ग्रेस पुरा उर्वर भएर कहाँ पुग्यो किनभने उसले कतैको लभेदा समायो कतैको भरिया भन्यो टङ्कप्रसाद आचार्यको पार्टी आज खोजेर पनि भेटिँदैन जो राष्ट्रियतामा विश्वास गर्छ देशमा विश्वास गर्छ कसैको भरिया बन्दैन कसैको लभेदा समाउन्न त्यो त मटियामिट भएर जाने र भरिया समाको नै सत्ताको बागडोड समाल्ने स्थिति किन भइरहेको छ यो किन चिर्न छ यो कारण के हो भने यहाँ जब चाहिँ विक्रम सम्म उन्नाइस सय तिनमा कोथ पर्वको घटना घट्यो नि त्यसभन्दा अगाडि पृथ्वीनारायण शाह र बहादुर शाहहरूले राज्य संयन्त्र सञ्चालन गर्दासम्म नेपालको राष्ट्रिय राजनीतिलाई एउटा कसिलो ढङ्ग लानुपर्छ भन्ने कुराहरू थिए र पृथ्वीनारायणका दिवी उपदेश हेर्दा पनि हामीले त्यो पाउँछौँ तर पछि के भयो भने बिस्तारै बिस्तारै राणाहरूलाई पनि चाहिँ इस्ट इन्डिया कम्पनीले सञ्चालन गर्न थाल्यो र पछि प्रजातन्त्रको नाममा सन् उन्नाइस सय पचासको असमान शान्ति तथा मैत्री सन्धि गर्न लगाएर पहिला उन्नाइस सय पचासको शान्ति तथा मैत्री सन्धिमा ल्याप्चे लगाउन लगाएर अनि शासनमा प्रजातन्त्र दे हेर्नुहोस् हामी है हामीले परिवर्तन गऱ्यौँ भनेका मुद्दा नै नक्कली रहेछन् क्या नक्कली परिवर्तन नक्कली परिवर्तनका जगमा गलत जगमा परिवर्तन हस्तक्षेप पनि बोकेर आयौँ हामी आयो हो त्यो कारणले गर्दाखेरि यहाँ के भयो त भन्दाखेरि मन्त्री परिषदमै बाह्य शक्ति राष्ट्रका दुधहरू राख्ने कुरा त्यसपछि बिस्तारै बिस्तारै तपाईँको चाहिँ अलिक महेन्द्रले त्यसलाई क्रम गरे महेन्द्रले त्यो थ्रेड गरेर चिन भारत सन्तुलन विदेश नीति राम्रो बनाएर एउटा चाहिँ पञ्चशीलको चाहिँ एउटा चाहिँ सिद्धान्तको असमानताको नीति ल्याएर पूर्व पश्चिम पूर्वाधार विकासको शिक्षा स्वास्थ्य औद्योगिक क्षेत्रको विकास गर्ने कुरा गराएर नेपाललाई एउटा पृथ्वीनारायण शाहले पुनर्जीर्ण गरेको राष्ट्रलाई प्राण भर्ने काम महेन्द्रले गरे गरे नि गर तर महेन्द्र गुण असामयिक निधन भइसकेपछि वीरेन्द्रले पनि त्यसलाई चाहिँ त्यो लेगेसी थाम्न त्यति सक्नु भएन राजा ज्ञानेन्द्रले पनि त्यो सकेनन् र बौद्धले आइसकेपछि राजनीति दलहरूले पनि त्यो चाहिँ बाह्य शक्तिको हस्तक्षेपहरूलाई चिरेर जाने सवालमा उनीहरूले चाहिँ प्रतिरोध गर्न सकेनन् र राष्ट्रिय स्वार्थका मुद्दाहरू बोकेर जान सकेनन् जसरी अडतालिस सालमा उद्योग धन्दाको बिक्री वितरणका कुराहरू भन्नुहोस् मेन पार्क खोलेर युवाहरूलाई बाहिर पठाउने कुराहरू भन्नुहोस् शिक्षा स्वास्थ्य क्षेत्रकोलाई निजीकरण गर्ने कुराहरू भन्नुहोस् उदारवादको नाममा यी दलहरू त्यहाँ दबाब थेप्न नसकेर बिस्तारै नेपाल जस्तो सानो एउटा चाहिँ राष्ट्रमा होइन थोरै जनसङ्ख्याको राष्ट्रमा पनि शिक्षा स्वास्थ्य जस्ता कुराहरूलाई राज्यकै दायित्वभित्र राख्नुपर्नेमा नसकेर उनीहरू बाह्य हस्तक्षेपकै त उदारवादको नाममा बाह्य हस्तक्षेप ठेक्न सक्ने त्यो फेक्न नसक्न पछाडि के थियो लोभ थियो बाह्य शक्ति राष्ट्रले ललिप देखाएको थियो ल तँलाई दुई चार लाख दुई चार करोड भएपछि उनीहरूलाई समाजवाद प्रजातन्त्र आयो हेर्नुहोस् नेताहरूलाई त तर हामी त्यति बेला धान चामल निर्यात गर्ने हामी धनी राष्ट्रमै पर्थ्यौँ नेताहरूले चाहिँ पैसाको जरुरत किन हो होइन यो लोभ आफ्नो एउटा संस्कृत सा, भनाइ अति लोभो न कर्तव्यम चक्रम भरमती मस्तकै भन्छ कि बढी लोभ गरेपछि शिरमाथि चक्र घुम्छ अथवा मृत्यु पनि हुन्छ भन्ने हाम्रा नेताहरू मृत्युवरण गर्न तयार भए तर लोभ लोभ छोड्न तयार भएन त्यस कारणले गर्दाखेरि त्यो राजनीतिहरूमा त्यसको असर पर्यो आर्थिक राजनीति सामाजिक सांस्कृतिक धार्मिक समग्र दृष्टकोमा त्यसको असर पर्यो र त्यो लेगेसी हुँदै हुँदै आउँदा गणतन्त्र समेत आउँदाखेरि पनि गणतन्त्रले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदा पनि ती इतिहासमाका कमी कमजोरीहरू सुधारेर सच्याएर अगाडि जाने प्रण नेताहरूले गर्न सकेनन् सिंहदरबार गाउँमा लाने भन्ने सवालमा सिंहदरबारको भ्रष्टाचार र यो बाह्य हस्तक्षेप स्थानीय तहमा पनि पुग्यो हेर्नुहोस् त्यसले गर्दाखेरि हामीले परिवर्तनलाई परिवर्तनको रूपमा लान सकेका छैनौँ किनभने हाम्रो संविधान पनि त्रुटिपट्टा छ र संविधानमा राखेका राष्ट्रिय एजेन्डाहरू त्रुटिपूर्ण प्रावधान छन् र अब हामीले यो देशकोमा के फल्छ यो देशको भू धरातले यथार्थलाई आत्मसात गरेर भूराजनीतिलाई मूल्यबोध गर्दै नेपालको फरक जिउ पोलिटिक्सलाई ख्याल गरेर रा। नेपालको राष्ट्रिय राजनीतिमा काङ्ग्रेस एमाले अन्य दलहरू हिँड्नु पर्नेमा हामी उही प्र एउटा शास्त्रीयतावादी जस्तो पनि बन्दैन कहिलेकाहीँ कहिलेकाहीँ बाह्य शक्तिको चाहिँ रिमोट कन्ट्रोलबाट चल्ने रिमोट एउटा चाहिँ कटपुतली जस्तो पनि बन्दैन ठ्याक्कै परिवृत्ति भनेको कारणले गर्दा हामीले परिवर्तनलाई संस्थागत गर्न सकेनौँ परिवर्तन जनताको जीवनलाई लान सकेनौँ परिवर्तनले यो मुलुकको राष्ट्रिय स्रोत रक्षा गर्न नसके चुक्यो ठाउँमा हामी पुगेका छ अब नि जस्तो यहाँले बडामाराधीराज पृथ्वीनारायण शाहको नाम पनि लिनुभयो राजा महेन्द्रको नाम पनि लिनुभयो यी दुईवटा राजाको नाम अरू राजाको तुलनामा अलि बढी हामी चाहिँ पृथ्वीनारायण त नेपालको राष्ट्रिय एकता एकीकरण गर्ने बडामाराधिराजकै रूपमा हामी चिन्छौँ राजा महेन्द्रलाई पनि उहाँको पछाडि हामी सबैभन्दा सम्झिने उहाँलाई हो यहाँले राजा पृष्ठनारायण शाहको नाम लिइरहँदा उहाँले चाहिँ राष्ट्रिय एकीकरण गर्नुभयो यो देशलाई जोड्नुभयो भनिरहँदा अहिले आङ्काजी शेर्पा यो नेपालका हुन् होइनन् त्यो बारेमा हामी डिबेट गरौँला उहाँले चाहिँ तपाईँ हामी बाहुन छेत्रीहरूलाई चाहिँ मुगलले लखेटेर भारतबाट भारत नेपालमा आएका भनेर प्रष्टै बोलिरहनु भएको छ सार्वजनिक ठाउँमा र बडामा राधिराज पृष्ठनारायण शाहको फोटो च्यात्ने फोटोमा थुक्ने फोटो, फोटो जलाउने काम उहाँले गरिरहनु भएको छ अनि यसले यसले यहाँले भने जस्तो सोतोलाई बलियो बनाउने काम गर्छ कि झन् कमजोर बनाउने काम गर्छ आङ्काजीले कि नेपाली होइन भनेर भन्ने हिम्मत गर्नु पर्यो होइन भने तपाईँ हामीलाई त विदेशी देख्न थाले पृथ्वीनारायण शाहका फोटाहरू थुक्न थाले जलाउन थाले यसरी यहाँले भने जस्तो ठाउँमा पुग्न सक्छौँ त हामी है यो कस्तो हो नि यही हो कि राज्यको कमजोरी हानेर देखिन्छ राज्य सञ्चालनको बागडोर हाँकेका नेताहरूले राष्ट्रभित्र विविधताबिचको एकत्व पनि हो रान्ति भनेको ठिक छ तर त्यो विचारमा विविधता हुनु स्वाभाविक कुरो तर राष्ट्रिय एकता राष्ट्रिय सौन्दर्य मूल्यबोधका विरुद्ध हिँड्नेहरूको निम्ति कानुनले पनि त्यसलाई सजाय गर्न सक्छ भनेपछि जेलमा पर्ने व्यक्ति हो नि ऊ त छ तर अब यो चाहिँ शेर्पाहरू भन्नुहोस् यो यमेनो मङ्गोलिङ भनेर चाहिँ आकाहरू छन् यिन सबै क्रिस्चियन मिसनरीका पार्ट हुन् हामीले बुझ्नुपर्ने कुरा के छ भने आङ्गाजी शेर्पा त कठपुतली अरू यमेनोलको नाममा मङ्गोल सङ्गठन भनेर चाहिँ हिँडेका साथीहरू पनि कठपोदली यिनलाई चलाउने रिमोट भेटिकनमा छ युरोप अमेरिकामा छ चर्चले सञ्चालन गरिरहेको छ यिनीहरू बिहान बेलुकी दुई चार खानको निम्ति फरिय। श्रीमतीलाई फरिया फेर्नको निम्ति पृथ्वरण शाहलाई गाली गर्छन् र यिनको फरिया श्रीमतीको फोरिया फेरिन्छ यिनका केटाकेटीको फिस तिरिन्छ भने ओके तर कुकरमा गरेर फिस तिर्ने होइन यिनका छोरछोरीको फिस तिर्नपर्ने छ यिनका श्रीमतीका फरिया फेर्न पर्ने छ यिनका मुखमा बिहान बेलुका माड लाउनु पर्ने छ भने सम्बन्धित गाउँपालिकामा गएर निवेदन हालुन् खाना पाइएन भने कुरो भोकाहरूलाई खाना पाउने व्यवस्था गर्ने व्यवस्था त मनमलका पालोदेखि भएको छ नि छ नि सामाजिक सुरक्षा नेकपा एमाले व्यवस्था गरिदिएको छ त्यसलाई नेपाली काङ्ग्रेस लगायतका माओवादी केन्द्र सरकारले निरन्तर दिइदिएका छन् खान नपाए गाउँपालिकामा गर्ने निवेदन हाल खानाको व्यवस्था हुन्छ तर दुई छाक खानको निम्ति तपाईँको राष्ट्रिय एकताका विरुद्ध राष्ट्रिय विभूतिका विरुद्ध इतिहासको असल परम्पराका विरुद्ध विश्वमन गर्दै हिँड्नेहरू सुकेका बाँस जस्ता निरस पिपकुण्डमा चुरलम्म डुबेका नरपिचासहरू हुन् त्यस्ताको बारेमा होइन यहाँ सन्दर्भ आउँदाखेरि उनले त प्रष्ट रूपमा सार्वजनिक ठाउँमा र सार्वजनिक सञ्चार माध्यममा तपाईँ हामी बाहुन छेत्रीलाई मुगलले लखेटेको भनेर नेपालको इतिहास असल इतिहासलाई राम्रोसँग अध्ययन गर्नेहरू अध्ययताहरू मङ्गल भनेर हिँडेका जाति जनजातिहरूभित्र थुप्रै हाम्रा विद्वान साथीहरू हुनुहुन्छ उहाँहरूले कहिल्यै यस्तो भन्नुभयो ती परिचालित गोटी बनेका चाहिँ एजेन्टहरूले नेपालको राष्ट्रिय मिलेर बसेको मगर गुरुङ राई लिम्बू बाहुन छेत्री पहाडी हिमाली मधेसी सबै सेतानी मौरालीहरू सबै हामी सबै सबै वर्ग क्षेत्र मिलेर बसेको अन्तर्गुलित समाज हो यो वल्लो घर चाहिँ मगरको घर छ पल्लो घर बाहुनको छ अलि पल्लो घर कामीको छ अलिपल्ट सारकीको छ अलि पर, अल पर दमाईको छ सबै मिलेर बसेको माइलबा ठुलबा दसैँमा हामी सबैका घरमा चाडबाड मर्न जान्छौँ चा, पाकेको मिठो चोखो बाँडेर खाएको समाज हो यसलाई युरो अमेरिकनका चर्चहरूले यिनीहरूलाई केही दाम दिएका छन् क्रिस्चियन मिसनेरीहरूले समाजलाई बिथोलेर एउटा भाँडुले सिर्जना गर, गर्दा त्यहाँ आफ्नो प्रभाव र प्रभुत्व विस्तार गर्न सकिन्छ कि भन्ने दिवा सपना देखेको कारणले यो यो पानीको फोको चाहिँ छिटे फुटेर जाने यी आङ्काजी साङ्काजीहरू भन्ने बारे भन्नु यो मङ्गोल नेसनल भनेर चाहिँ चलाएर हिँड्ने युवा भाइ साथीहरू भन्नु यिनको सद्बुद्धि छिटो आओस् यो समाज आर्य समाज हो आर्य समाज भनेको ज्ञानको समाज हो ज्ञानीहरूलाई आर्य भनिन्छ हामीले विद्वानहरूलाई आर्य भनिन्छ त्यो कामी दमै सार्की मवर लिम्बू राई जो पनि विद्वान हुनसक्छ अहिले त धेरै विद्वान साथीहरू छन् जन्मना जायते शुद्र संस्कराज उच्चते वेद पाठाध भवेद ब्रह्मचर्य च ब्राह्मण त्यसै भइन्थे बाहुझेद्री यो भन्यो कि हो भने अध्ययन गर पढ ज्ञान ल्याउ ज्ञान प्राप्त गरेपछि सबै ब्राह्मण हुन् यो ब्रह्म समाज हो यो त पढे लेखेका राई लिम्बू ले महरर गुरुङ थकाली मधेसी समाजका विद्वान साथीहरूले बुझ्नु भएको छ यी अनपढहरू यी समाजको तत्त्वज्ञान नभएकाहरू समाजको इतिहास नपढेकाहरूले विदेशीको भरिया बनेर एकछिन त यिनीहरू आफ्नो बिहान बेलुकाको छाक टार्लान् तर भोलि मृत्युभन्दा अगाडि यिनीहरूलाई ठुलो पश्चताप हुनेवाला छ त्यसैले बाहुन छेत्रीहरू हामी बाहुन छेत्रीहरूको समाज यसलाई यो हामी सबै जात जातिको साझा फुलबारी यो पृथ्वीनारायण शाहले भनेको कुरा हो पृथ्वीनारायण शाहले भनेको कुरा यही हो नेपाल पुनर्ज के ठकुरीले ठकुरले मात्रै गरे हो त पृथ्वीनारायण शाहले नेपाललाई पुनर्वज गर्दाखेरि त्यसका मुख्य सारदेवनका गुरुङ र मगरहरू होइन गुरुङ समुदाय र मगर समुदायले साथ नदिएको नेपाल पुनः एकट सम्भव थियो त आधुनिक राष्ट्र नेपालको निर्माण सम्भव थियो सम्भव थिएन अङ्ग्रेजसँगका युद्धहरूमा चाहिँ गुरुङ मगर सेनाहरू नै लडेर अहिले पनि गुरुङ र मगर सेनाको नाममा चाहिँ आर्मीहरूमा ब्यारेगहरू छन् चाहिँ हामी त मिलेर बसेको हो अन्तर्गुलित हो हामी त यहाँ त एकअर्काभित्र चाहिँ अब किराँत भनेको त जाति नै होइन सभ्यता हो रास खलक हो अब भङ्गोल भन्दै हिँड्छन् हेर्नुहोस् आफैलाई चिन्दैनन् भनेको त्यो हो मंगोल, मंगोल के हो भने त्यहाँ मङ्गोल मङ्गोल बनाएर जसरी कामी दमाइ सार्कीलाई दलित भनेर त्यहाँको शिल्पीहरूलाई इतिहास मेटाउने काम गरिरहेका छन् अहिले क्रिस्चियन मिसनेरीहरूले हो त्यस्तै काम जनजातिहरूलाई नै हामी मङ्गोल एउटै हौँ कहाँ एउटै हुन्छ किराँत भनेको यहाँ राजखलको किराँत काल हिचिपी काल शासन सत्ता चमाल्एको समुदायलाई मङ्गल मङ्गल वा तिन चिनभन्दा पारेको मङ्गोल भनेर उनीहरूलाई चाहिँ मङ हामी मङ्गल हौँ भनेर दिग्भर्मित गर्ने काम भएको छ कृपया सम्पूर्ण सेताने मौराली समुदायका विद्वान साथीहरू देशभक्त साथीहरू त्यस्ता कुपमण्डुकहरूको बुद्धिमा तपाईँहरू नअल्मलिनुहोला हामी मिलेर बसेको समाजलाई समृद्ध बनाएर लाइयो हिजो रामप्ररण यादव राष्ट्रपति हुनुभयो विद्यादेवी महिला राष्ट्रपति हुनुभएको छ आज अर्को होला मन्त्री भएका छन् सबै मिलेर समाज चला बनाउने हो नि त यो एक्काइसौँ शताब्दीको दोस्रो दशकमा अब पनि जातका भातका उसका निस्का लामो नाक थेप्चो नाक चिम्से आँखा ठुला आँखा भन्ने कुरामा डिबेट हुने हो जनजातिका छोरा युरोप अमेरिका विश्व हार्वर्ड अक्सफोर्ड विश्वविद्यालयमा पढिरहेका छन् आफ्नो भाषा बिर्सिसके हाम्रा छोचोहरू देश विदेशमा पढ्न गइरहेका छन् हाम्रा त अन्तर्जातीय विवाहहरू भइरहेका छन् होइन राई लिम्बूहरू हाम्रा ससुराली पनि भएका छन् बाहुनहरू राई लिम्बूका ससुराली भएका छन् पाहा पाहाडीहरू मधेसीका ससुराली भएका छन् मधेसी पहाडियाका ससुराली भइरहेका छन् यो चेतना र ज्ञानले चाहिँ सबैलाई अन्तर्गुलन बनाएर अगाडि बढेको समाजमा फेरि पछाडि दखल खोज्ने गण्डकी कोशी कर्णालीलाई उल्टो बगाउन खोज्छु भन्नेहरू नै मूर्ख हुन् त्यस्ता मूर्खहरूलाई त अब हामीले राम बा के भन्न सक्छौँ अब अब जस्तो यहाँले यो प्रश्न रूपमा भनिरहँदा वर्तमान जुन गठबन्धन भनिएको छ यहाँको पार्टीले नै यो गठबन्धनको संयोजकत्व गरेर नेकपा एमालेकै नेतृत्वको गठबन्धन भनेर भनिन्छ अहिले पुष्पकमल दाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भएका छन् तेस्रो पटक प्रधानमन्त्री हुँदा उनैको पालामा उनैको नेतृत्वमा दस वर्ष सशस्त्र द्वन्द्व भयो त्यही द्वन्द्वको आधारमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको स्थापित भयो यसको श्रेय हो भने पनि होइन भने पनि पुष्पकमल दाल प्रचण्डलाई नै जान्छ उनकै नेतृत्वमा यो देशमा राजसंस्था फालियो गिरिजाप्रसाद कोइरालाले उनकै एजेन्डा बोकेर त्यो नेतृत्व गरे अहिले पुष्पकमल दाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री हुँदा युटर्न भएको देखियो एक सय अस्सी डिग्रीमा परिवर्तन भएको देखियो पृथ्वी पृथ्वीनारायण शाहको शालिक ढाल्ने नेकपा माओवादी अहिले उनले त्यो शालिकमा माल्यार्पण गरे अहिले उनले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस भनेर त भन्न सकेका छैनन् भौगोलिक एकता भनेर कम्तीमा एक दिन बिदा दिने निर्णयमा पुगे शालिक मैले ढाल्न लगाएको होइन भन्नेसम्म पुगेँ पृथ्वीनारायण शाहको युद्ध कौशलमा आधारित भएर मैले छापामार युद्ध गरेका थिएँ भनेर भन्ने ठाउँसम्म पुगेँ यो पुष्पकमल दाहालको नाभिदेखि आएको युटर्न हो अथवा यिनले ढोङ गरे उन् के हो यो चाहिँ कसरी यो दुई हजार बैसठी साल मक्सिर सात गति भारतमा सात दल र माओवादीको बिचमा बाह्रमती दिल्ली सम्झौता भयो त्यसै त्यसभन्दा अगाडि पनि नेपालको द्वन्द्वलाई यसरी रहिरहन दिनुहुन्न भन्ने सवालमा चिनिया कम्युनिस्ट पार्टीका साथीहरू पनि जिम्मेवार भएर भूमिका खेलेको भन्ने मैले अध्ययनमा पाउँछु जे होस् जे जसरी भए पनि नेपालमा चलिरहेको द्वन्द्वले नेपाललाई फाइदा हुनेवाला थिएन यसलाई चाहिँ शान्ति प्रक्रियामा ल्याउने कुरामा बाह्रमती दिल्ली सम्झौताले रणनीतिक भूमिका खेल्यो महत्त्वपूर्ण भूमिका खेल्यो भलै त्रिसठी पछि त्यसलाई पोस्ट म्यानेज शान्ति प्रक्रियालाई पोस्ट म्यानेजमेन्ट गर्ने सवालना कमजोरीहरू भएका छन् त्यस कुरामा दल स्वयं प्रचण्ड अब चाहिँ काङ्ग्रेस लगायतका नेताहरूका कमजोरी पनि त्यहाँ देखा परेका छन् तथापि शान्ति प्रक्रियामा आउने कुरा त आफैमा राम्रो कुरा हो तर प्रचण्डले शान्ति प्रक्रिया सँगसँगै माओवादीले एउटा जग्गाको एउटा सकारात्मक पक्ष के थियो भने चेतनाको ज्योतिलाईमा बोलिरहेको चेतनाको एउटा दियोमा तेल थप्ने काम चाहिँ गरे महिला वर्ग क्षेत्र लिङ्गका समुदायबाट चाहिँ एउटा चाहिँ अगाडि बढ्ने खालको चाहिँ एउटा जुन चेतनाको निर्माण गर्ने सवालमा त्यो भूमिका खेल्यो तर त्यसले कतिपय नकारात्मक पक्षमा नेपालको राष्ट्रिय धर्मसक्तिमाथि प्रहार गर्ने कुरा समान्तर सत्ता अभ्यासलाई बढावा दिने कुरा होइन चल्नै नसक्ने खालको चाहिँ आवश्यकै होइनन् कि भन्ने जस्तो सात प्रदेशको निर्माणका कुराहरू नारी कुराहरू वित्पाका कुराहरू एमसी जस्ता कुराहरू राष्ट्रघातिक प्रावधानहरू पनि स्वयं त्यो परिवर्तनसँगै आएका छन् राष्ट्रघाती चुनौतीहरू थपिएका छन् त्यस कारण यसमा पनि गम्भीर हुनपर्नेछ जे होस् शान्ति प्रक्रियामा मुलुक आयो संविधान निर्माण पनि भयो र अहिले प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री हुनुहुन्छ र सुट्टाइ लाएर शपथ खान जाने प्रचण्डले अहिले दौरुवा सुरुवा लाएर जानुभएको छ यसलाई हामीले या प्रचण्डको सांस्कृतिक रूपान्तरणको पक्षमा अथवा प्रचण्डले विगतमा भएका कमी कमजोरीहरूलाई आत्मसमीक्षा गर्नुभएको हो कि भन्ने सिम्बोलिक रूपमा हामीले बुझ्नु मिल्छ तर उनी त उनलाई त अब माओवादीको प्रिय अथवा प्रचण्डका निकटका मान्छेले भन्यो भने डाइनामिक भन्छन् प्रचण्डको आलोचना गर्नेहरूले भन्यो भने अवसरवादी अस्थिर भनेर यो, यो उनको डाइनामिक काम होइन यो केही पनि अप्सरवादी अस्थिर काम हो प्रचण्ड डाइनामिक होइनन् केही पनि होइन तपाईँ हामी जस्तै हुन् होइन हाम्रो नेता हुनुहुन्छ सम्मान गर्छौँ प्रधानमन्त्री कुनै दिन त यहाँकै नेता हुनुहुन्छ होइन प्रधानमन्त्री हुनुहुन्छ सम्मान छ बधाई छ उहाँलाई होइन तर के नेपालको भूराजनीति यस्तो छ कि यहाँ तपाईँले एकदम चाहिँ बिस वृक्षलाई अमृत वृक्ष बनाइदिन्छ अमृत वृश्यलाई बिस वृक्ष बनाइन्छ सेकेन्डमा हेर्नुहोस् है ए भूराको एउटा गुजिल्टोमा गुजिल्टिएका प्रचण्डजीहरू ले आफूलाई रूपान्तरणको प्रक्रियामा लड्न खोजेको हो कि भन्ने कोर्टबाट मैले सकारात्मक कतिपय ढुङ्गो पनि भनिरहेको छ नि जस्तो प्रचण्डलाई एउटा आरोप छ नि प्रचण्डले धर्म मास्यो प्रचण्डले संस्कृति मास्यो प्रचण्डले देश सक्यो प्रचण्डले माओवादमा कलङ्कको टिको लगायो प्रचण्डले माओवादमा कलङ्कको टिको लागेर चाहिँ साम्राज्यवादीहरूको सेवा गर्यो भनेर जुन आरोप थियो नि त्यो आरोपबाट बस्नका लागि तत्कालका लागि प्रचण्डले यो अपरझट काम गरे भन्ने ठिक छ रूपान्तरण हुनुपर्छ हाम्रो अपेक्षा रूपान्तरण हुन् भन्नेदेखिको रूपान्तरण हो कि जब हो कि होइन भन्ने कुरा व्यवहारमा बाँकी छ व्यवहारमा जाँचिन बाँकी छ तर प्रचण्डजीहरू फसेकै हुन् त हिजो फसेकै हुन् त्यो फसाइबाट त्यो चाहिँ तपाईँको त्यो घेरा तोडेर बाहिर निस्केका हुन् कि होइन भन्ने कुरा अहिले दौरा छोरा लानु बित्तिकै घेरा तोडेँ भनेर मैले भन्न सक्दिनँ प्रचण्डको परीक्षा हुन्छ यो छ महिनाभित्र प्रचण्ड पास हुनुहुन्छ कि तत्कालको रूपमा हेर्नुहुन्छ भने विगतका कमजोरीलाई सच्याउने मार्गमा गएको कारणले गर्दा तँ त उहाँलाई त हार्दिक धन्यवादै उहाँले के हो भने राजेन्द्र सिंहले पनि होइन उहाँलाई गहिरो आत्मसमीक्षा पनि भएको होला उमेरले पनि डाँडो काट्दै गएको छ अब होइन साठी काटिसके पैँसठी काटिसकेका नेताहरू अब चाहिँ विगतका कमी कमजोरीहरू चाहिँ युवा अवस्थामा गरेका चाहिँ उत्पीड उत्पीडन एक खालको उत्पटाङ्गहरूलाई उहाँले समीक्षा गरेको हुनसक्छ अब होइन यो मुलुकको त यो हो जियो पोलिटिक्स यस्तो छ मुलुकको इतिहास यो हो भविष्य सुरक्षित गर्नु भने त हामीले त इतिहास र असल परम्पराहरूलाई आत्मसात गरेन भने त सुरक्षित भविष्य अथवा उज्यालो भरि भविष्यको उज्यालो मिरमिर त हामीले जन्माउन सक्दैनौँ भन्ने उहाँलाई लागेको पनि हुनसक्छ र यसमा मुख्य रूपमा नेकपा एमालेका सद अध्यक्ष केपी शर्मा ओलीको मार्गदेशको भूमिका पनि छ तर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बाहिर रा पनि बोलिरहेछन् र धेरै मान्छेहरूले यसलाई चर्चा गरिरहेछन् यहाँले भने जस्तो केपी ओलीको हो अथवा राजेन्द्र लिङ्गदेनको किनभने यो सबै राजेन्द्र लिङ्गदेनले पृथ्वी जयन्तीको अवसरमा विधा नदिने हो भने म सरकारमा जाँदैन भनेर अड्डी कसेपछि प्रचण्ड बाध्य भयो किनभने यो विधा पटक्की विधाको रूपमा आएको छ सधैँका लागि भनेर निर्णय पनि भएको अनि यो विधा सल्लाहले नै कटौती गरेर यिनीहरूले यो विधा विरोध विधा मुद्दा पालिरहेका थिए त्यो मुद्दा अहिले यही कुरा त कमल थापाले पनि उठाएको हो नि त पहिला अब एउटा कोर्स छ क्या यहाँ पोलिटिकल कोर्स छ पृथ्वीनारायण शाहको नाममा राजनीति गर्ने एउटा एउटा अध्याय छ कि त्यो अध्यायमा खेलिरहेका थिए त्यो अध्याय अथवा त्यो कोर्स सकिएको पनि हुनसक्छ होइन त्यस कारण यो राजेन्द्रले भनेर मात्रै अर्काले भनेर मात्रै होइन मलाई लाग्छ प्रचण्डजीले यही नेपालको नागरिक हो नि त प्रचण्डजी पनि तपाईँ हाम्रो किसान मजदुर वर्गको उत्पत्ति हो प्रचण्डले रियलाइज गरेको हुनसक्छ प्रचण्डजीले आत्मसुविक्षा गर्नुभएको हुनसक्छ मलाई लाग्छ छ अब नेपाल यसरी यो पटकै विधा होइन पटकै विधा होइन नि भौगोलिक भौगोलिक त्यहाँसम्म आउने कुरालाई पनि हामीले सकारात्मक हिसाबले बुझौँ भनाइ छ नि के अरे गोराहरूले कालाहरूलाई तब यस्तो कालो नराम्रो भनेर चाहिँ हेप्दाखेरि अनि चाहिँ गोराहरूका विद्वानहरूले भन्छन् चिन्ता नमान काला समुदायका आदरणीय दाजुभाइ वी आर ब्ल्याक सो वी आर ब्युटी हामी काला भएकै कारणले सुन्दर छ भनेपछि प्रचण्ड सच्चिने लाइनमा छन् भनेर बुझ्नु पर्ने हुनुहुन्छ भनेर यो राम्रो कामलाई त उहाँलाई धन्यवाद तर यसको मार्ग निर्देशन र यसको चाहिँ श्रेय चाहिँ केपी केपिओलले जान्छ उहाँको पनि साथ सहयोग रह्यो सल्लाह रह्यो सबै केपी ओली नै भन्ने कुरो पनि भएन प्रचण्डजी पनि एउटा कन्सियस मान्छे नै लिडर नै हो त्यहाँ प्रचण्डजीले इतिहासको गहिरो समीक्षा गर्न थाल्नु हो कि भन्ने मलाई लागिरहेको छ अब यहाँले यसरी सन्तोषको सास फेरिरहँदा नेपाली जनताले पनि हर तरले सन्तोषको सास फेर्लान् किनभने हिजो गल्ती भएको थियो अब सच्चिनुपर्छ भन्नु पनि महानता हो नि त हो गल्ती सच्याउनु सबैभन्दा ठुलो महानता हो तर कलमको मसी सुक्न पाएको छैन प्रचण्डका केही कुराहरू देखिन थाले उहाँले शेरबहादुर देउबासँग गठबन्धन तोडेर चाहिँ बालकोटमा पुगेर गठबन्धन बनाइसकेपछि एक प्रकारले भन्यो भने सजातीय गठबन्धन जस्तो पनि देखाएको थियो हुन त राजेन्द्र लिङ्गेन्द्र रविको हामी कुरा गरौँला प्रचण्ड र केपी ओली त शेरबहादुर र केपी केपिओली शेरबहादुर र प्रचण्ड भन्दा त सजातीय हो नि त विजातीय त होइन यो सजातीय गठबन्धनमा सास फेर्ने ठाउँ त होला तर त्यो गठबन्धन बन्दै गर्दा प्रचण्ड प्रधानमन्त्री बन्ने सभामुख र राष्ट्रपतिमा एमालय छोड्ने भन्ने सहमति भनेको बाहिर आएको थियो तर प्रचण्डको बोली धर्म रहन थालेको छ विश्वासको मत पाउनुभन्दा एक दिन अगाडि पच्चिस गते बेलुका उनले शेरबहादुरलाई भेटे काङ्ग्रेसले प्रचण्ड बहुमत हुँदाहुँदै एक सय उनसत्तरजना सांसदको समर्थन हुँदा हुँदै एकाएक प्रचण्डलाई विश्वासको मत दियो र प्रचण्डको बोली चाहिँ प्रष्ट आइसकेका छ कि राष्ट्रपति चाहिँ राष्ट्रिय सहमतिको आधारमा छान्नुपर्छ सभामुख र उपसभामुख त सकेनौँ राष्ट्रपति चाहिँ राष्ट्रिय सहमतिको आधारमा छान्नुपर्छ भनिरहेछन् यसले फेरि एकपटक मान्छेलाई झस्काएको छ नेकपा एमाले झस्काएको छ केपी ओललाई झस्काएको छ यहाँ चाहिँ के भइरहेछ फेरि प्रचण्ड युटन तुरन्तै युटन भयो छ यो कोही झस्किन पर्ने कुरा पनि छैन कोही हौसिन पर्ने विषय पनि यो हो जस्तो मलाई लाग्दैन हो हिजो काङ्ग्रेस र माओवादी बिचमा गठबन्धन थियो त्यो सत्ता स्वार्थसँगै जोडिएको विषय थियो सरकारको स्वार्थसँगै जोडिएको विषय थियो पछि अब प्रधानमन्त्री प्रचण्डले माग्नु भएको शेर दिनु भएन केपी ओलीजीले आउनुहोस् हामी तपाईँलाई वेलकम गर्छौँ भन्नु हो त राजनीतिमा यस्तो प्रतिस्पर्धा त्यो सामान्य थियो सामान्य थियो तर यहाँले एउटा कुरा के भन्नु हो भने अहिलेको गठबन्धन सजाति हो काङ्ग्रेसको विजाति भनेको त होइन अहिले नेपालमा विचारको राजनीति एजेन्डाको राजनीति छैन परिवर्तनका पछिका हिसाबले भन्नुहुन्छ छ भने त काङ्ग्रेस एमाले माओवादी बिचकै सजाति हो हामी सजाति होइन हामी पनि नेकपा एमाले पनि जनताको बौद्धले जनवाद प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने मार्गदेश बोकेर अगाडि बढाएको पार्टी हो त्यसैले हामीले कुनै पनि पार्टीलाई अग्रगामी र प्रतिगामी हामी भन्दैनौँ नेपालको संविधानअनुसार दर्ता भएका राजनीतिक पार्टीहरूले केही मुद्दाहरू आफ्नो ठाउँमा उठाएन आफ्नो कुरा होला रापरपाका कुरा नभए काङ्ग्रेस एमाले माओवादी भनेको परिवर्तनगामी शक्तिहरू नै हुन् यो देशप्रति देश, देश बनाउनको निम्ति राष्ट्रियता रक्षाको निम्ति यी तिनवटा पार्टी नै बढी जिम्मेवार हुनुपर्छ र साना सा। पार्टीलाई पनि सहकारी पनि लिएर जानुपर्ने हुन्छ त्यो सबलाई काङ्ग्रेस र माओवादी बिचको अन्तर्विरोधले मा नेकपा एमाले त्यो अन्तर्विरोध बाट माओवादीको साथ लिएर माओवादीकै अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाएर संयुक्त सरकार हामीले बनाएका छौँ यो एउटा सरकारको अथवा सत्ता स्वार्थकै विषय हो यो यसमा पनि कुनै राष्ट्रिय एजेन्डाहरू जोडिएका छैनन् अनि अबको राष्ट्रिय राष्ट्रपतिको सवालमा राष्ट्रिय सहमतिको साथ जाने भन्ने कुरा के हो भने स्वाभाविक रूपमा संयुक्त गठबन्धन सरकार भएपछि प्रचण्डलाई प्रधानमन्त्री दिइसकेपछि राष्ट्रपति नेकपा एमाले पाउने भन्ने भद्र सहमति भागै छ त्यो अनुसार नेकपा एमाले अगाडि साडेको पाद्रलाई माओवादी केन्द्र अथवा अहिलेको संयुक्त गठबन्धनका साथीहरूले सहयोग गर्नुहुन्छ र अन्तत नेपाली काङ्ग्रेसले पनि सहयोग गर्ने अवस्था त्यहाँ आउँछ अहिले नेपाली काङ्ग्रेसले यो बुझिरहेको छ शेरबहादुर धेरै बोल्नु आएको छैन अरू मान्छेहरू ट्याउँट्याउँ गरिरहेका छन् उनीहरूले धेरै कुरा भुरान्ती बुझेका छैनन् शेरबहादुरजीले भुरान्ती बुझेको मान्छे हो शेरबहादुरजी हेर्नुहोस् तुलनाथ गुरुमा शेरबहादुरजीले अब आफ्नो राष्ट्रपति दाबी किन गरिरहनु भएको छ अथवा विश्वासको मत किन दिनुभयो भन्ने कुरा त्यो राष्ट्रपतिको दाबीसँग मात्रै जोडिएको विषय होइन राष्ट्रपतिलाई होला अरे काङ्ग्रेसको होला अरे एमआलको होला अरे माओवादीको होला अरे स्वतन्त्र होला अरे त्यो ठुलो कुरो भयो त्यो प्राविधिक कुरा हो मुख्य कुरा विचारको बहस हो नेपाली काङ्ग्रेसले प्रतिपक्षमा बस्नुपर्ने पार्टीले सत्ता गठबन्धनलाई विश्वास मत किन दियो त्यो मत भनेको विचारसँग जोडिएको विषय हो नेपाली काङ्ग्रेसले प्रतिपक्ष भूमिकाबाट आफूलाई अलग राख्न खोजेको होइन तर उसले चाहिँ सत्ता पक्षलाई विश्वासको मत दिएको छ कानुनमा त कन्ट्राडिसन देखा पऱ्यो किन त्यस्तो भएको होला भन्दा नेपाली काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिनु भनेर गठबन्धनले नेपाली यहाँलाई मत मागेको पनि होइन एउटा कडसी हुन्छ नि राष्ट्रको प्रधानमन्त्री भइसकेपछि है साथीहरू हजुर सबै हामी एउटै हौँ अब चाहिँ भोट दिनु लागेर भन्ने कुरो एउटा कडसीको होइन हुन्छ तर त्यो कडसीकै भरमा नेपाली यहाँले भोट हालेको पनि होइन योजनाबद्ध ढङ्गले के हो त्यसको नेपाली काङ्ग्रेसले किन मा प्रचण्डलाई विश्वासको मत दियो भने नेपाली काङ्ग्रेसलाई अहिले इन्डियन र युरो अमेरिकनहरूले नेपाली काङ्ग्रेसलाई प्रचण्डलाई भोट हाल्नु भने किनभने भने काङ्ग्रेसले चाहेर भोट हालेको होइन शेरबहादुरजीहरू अब गठबन्धन फुत्क्यो सबै साथीहरू अब राष्ट्रपति प्रधानमन्त्री मन्त्री खान नपाए निराश भएर चाहिँ अब तपाईँको चाहिँ मजेरीमा चाहिँ सिरानी हालिएर सुतिरहेको थिए एकाएक विश्वासको मतले फेरि उनीहरूमा आशा जगाइदियो किनभने इन्डियन र युरोप अमेरिकनहरूले नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा मार्फत फेरि यो यहाँ उनीहरूले अनियन्त्रित अस्थिर मुलुक लान खोजिरहेका छन् कि अनियन्त्रित अस्थिरमा लानुको निम्ति माओवादी र एमाले लगायतका दलहरूको बिचमा कन्ट्राटिसन पैदा गराइदिने त्यो कन्ट्राटिसन पैदा गराउने आधार भनेको विश्वासको मत दिएपछि मात्रै हुन्छ भन्ने कुरा उनीहरूले बुझेका बुझेर तिनीहरूले विश्वास मत दिइसकेपछि कन्ट्राटिसन त सुरु भयो नि एमालेलाई माओवादीप्रति शङ्का भयो अब माओवादी प्रचण्डले पनि साँच्चै दिएलान् भनेर आशय नगरेको भोट किन दिइरहन् भन्ने कुरा आशंका भित्रभित्र प्रचण्डको पेटमा पनि आगो बोलिरहेको छ अरू साना पार्टीहरूलाई पनि अचम्मित बनाएको छ सिङ्गो राष्ट्रिय राजनीतिलाई पनि यसले तरङ्गित बनायो कारण के हो भन्नुहुन्छ भने नेपालमा नियन्त्रित अनियन्त्रित अस्थिरता लाने मैले अघि नै भने राष्ट्रियतामा चुनौती देखा परेका दुईवटा मुद्दा एउटा नियन्त्रित अस्थिरता एउटा अनियन्त्रित अस्थिरता नियन्त्रित अस्थिरता इन्डियाले गराउन खोज्छ अनियन्त्रित अस्थिर युरोप अमेरिका अब अहिले इन्डियनहरू पछिल्लो समय डेढ दुई महिना अगाडि चाइनाको ग्लोबल टाइममा चिनिया सरकारले छिमेकी ट्रान्स हिमालयन क्षेत्रका राष्ट्रहरूमा भारतले अलि बढी अतिक्रमण गर्न खोज्यो सिक्किम भुटान नेपाल लगायतका राष्ट्रहरूमा अब तँ धेरै नखेल आफ्नो स्रोत रक्षाको सवालमा जिम्मेवार बन होइन यसरी चाहिँ खेलेर सिक्किमीकरण गर्न उद्धत अरू राष्ट्रलाई पनि हिमालयन राष्ट्रहरूलाई पनि पाहाडी राष्ट्रलाई पनि खोज्ने हो भने मैले सिक्किम टुक्राइदिन्छु भनेर चिनको सरकारको दैनिक पत्रिका ग्लोबल टाइम्समा सम्पादकीय लेखिसकेपछि भारत झस्कियो भारत झस्किसकेपछि उसले त अलिक भारतमा पनि अन्तर्विरुद्धहरू छन् र उसले एउटा आफ्नो राष्ट्रिय सुरक्षा गर्ने कुरा एउटा पाटो हो र अखण्ड भारतको मुद्दा उसको अर्को पाटो हो अबऊ त्यसपछि अखण्ड भारतको मुद्दाबाट केही ब्याक भएको छ भन्ने कुरा हामीले अनुभूति गरेका छौँ त्यसपछि इन्डियनहरूले नेपालको राष्ट्रिय राजनीतिमा प्रत्यक्ष भन्दा पनि फेरि इन्डियनहरू कुनै समय युरो अमेरिकन इन्डियन मार्फत खेले अहिले इन्डियनहरूले युरो अमेरिकन मार्फत फेरि नेपालको राजनीतिमा एउटा प्रभाव जग्न सकिन्छ भन्ने कोणबाट गएको खान् त्यसमा इन्डियनको एउटा स्वार्थ युरो अमेरिकनहरूको अर्को स्वार्थ त्यो स्वार्थमा काङ्ग्रेस प्रयोग काङ्ग्रेस प्रयोग भयो काङ्ग्रेस प्रयोग हुनु स्वाभाविक हुन्छ किनभने सोसियल इन्टरनेसनलको चाहिँ काङ्ग्रेस सदस्य हो अमेरिकाको नेतृत्वको सोसियल इन्टरनेसनल छ त्यो चाहिँ त्यसको सदस्य पनि काङ्ग्रेस हो फेरि काङ्ग्रेस अहिलेको अब वेस्टर्न परस्त अहिलेको भन्दा पनि वेस्टर्न परस्त इन्डियामा समाजवादी परस्त हो हिजो राम राजनारायणहरूको रामनारायण रामनारायण लोहनीहरूको परस्त हो अहिले त्यो अवस्था त छैन तथापि फेरि शक्ति सन्तुलनको हिसाबले कहीँ न नेपाली काङ्ग्रेसको ध्रुवीकरण भनेको इन्डो वेस्टसँगै हो होइन अब जसरी लेफ्टलाई अलिकन चाहिँ दरबारसँग अलिकन बढी चाइनासँग भने जस्तै हुन त लेफ्टहरू पनि वेस्टर्नसँग पनि सम्बन्धित छन् चाइनिजसँग सम्बन्धित छन् ध्रुवीकरणको प्रक्रियामा प्रभाव प्रभुत्व सबैको छ र काङ्ग्रेस अलिक बढी त्यता भएको हुनाले मालिकले दिएका आदेशहरू गर भनेर कन्ट्राक्टर पैदा गर्नु कहाँनित्व गरेको छ र यो दुई सालको संविधान घोषणापछि सुशील कोइरालाले नचाइ नचाइ प्रधानमन्त्रीको उम्मेद्वार दिनुभएको थिएन केपीहरूको विरुद्ध काँसु पनि सम्झे एमाले दिने एमालेकै नेतृत्वमा सरकार बन्नुहोस् भन्ने थियो काङ्ग्रेसको <much> तर कस्तो अवस्था आइपऱ्यो भने नौ नौ नौठी नहुने नौ नौठी नहुने अवस्था आइपऱ्यो र शक्ति राष्ट्रसँग फसेका नेताहरूले फेरि उसको कृपा त मान्नै पर्ने हुन्छ त्यस कारणले गर्दाखेरि सुशील कोरेला जसरी उठ्न बाध्य भए हार्नी जाँदा जाँदा पनि त्यस्तै नेपाली पनि अहिले मत दिएर अनि राष्ट्रपतिको दाबी गरिरहेको छैन नेपाली काङ्ग्रेसको मानिसले राष्ट्रपतिको उम्मेद्वार अघि पाउ तर प्रचण्डले पनि काङ्ग्रेसलाई नै बल पुग्ने गरी राष्ट्रिय सहमति सहमति राष्ट्रिय अहिले नेपालको आर्थिक स्थिति भूरा नीति असाध्यन्तै जटिल अन्त प्रचण्डले प्रश्न किन के छ यो कुरा छोड हाम्रो समर्थन रहँदैन भनेर पनि उनले भन्न सके प्रचण्ड अब अबोल्नपर्छ किन भन्नुहुन्छ भने ओलीसँग प्रश्न काङ्ग्रेसलाई राष्ट्रपति देऊ पनि भन्न सकेको छैन यहाँ भूरा नीतिमा प्रचण्ड खेल्ने छुट प्रचण्डलाई पनि छैन शेरवादलाई पनि छैन केपी ओलीलाई पनि छैन सबै दलहरू जिम्मेवार जब थिएन किनभने भारतसँग टाइसिएर युरोप र अमेरिका विरुद्ध गर्ने छुट पनि नेपाललाई छैन नेपालका नेताहरूलाई छैन चिनसँग टाइसिएर भारत र युरोप अमेरिका विरोध गर्ने छुट पनि नेपालका दल र नेता सरकारलाई छैन युरोप अमेरिकासँग टाइसिएर छिमेकी चिन र भारतको विरोध गर्ने छुट पनि छैन अब हामी असंलग्न पराष्ट्र नीतिकै आधारमा सबै शक्ति राष्ट्रहरूलाई सन्तुलित गराएर महेन्द्रबाट पनि सिक्न पऱ्यो कि त्यत्रो पोलराइजेसन भएको चाहिँ दोस्रो विश्वयुद्धको चाहिँ प्रक्रियाको चरणमा पनि त्यत्रो पोलराइजेसन भएको समयमा पनि महेन्द्रले रुसलाई पनि सन्तुलनमा राखे अमेरिकालाई पनि सन्तुलन भारतलाई पनि सन्तुलन चिनलाई पनि सन्तुलनमा राखेर नेपालको शिक्षा स्वास्थ्य औद्योगिक विकास पूर्वाधार विकास गरेको थिएँ नि हामी त्यो मोडलमा जाऊँ भनेपछि अब नि कथम कदाचित प्रचण्डले फेरि केपिओललाई धोका दिएर रा काङ्ग्रेसको राष्ट्रपति समर्थन गरिदियो भने त्यो बेला के हुन्छ यो अब मलाई प्रचण्डका हेर्दा त्यो पनि देखिन्छ कि नेपालको राजनीतिको बारेमा हामी विश्लेषकहरूले जुन विश्लेषण गर्दा जुन विधिशास्त्रमा टेकेर गर्छौँ नि त्यो ठ्याक्कै उल्टो हुने गरेको छ जे भनौँ त्यसको ठिक उल्टो हुन्छ यहाँ जे नहोस् भन्यो त्यही भए त्यही भए किनभने यहाँ कुनै राजनीतिक एजेन्डाको आधारमा राजनीति चलेको छैन मुद्दाको आधारमा राजनीति छैन विचारको आधारमा राजनीति छैन विचार भ्रष्ट कलुषित किन सोधिरहेको छु भने काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले के भन्यो भने हामीले जसलाई प्रस्ताव गर्छौँ त्यहीलाई शीतल निवासमा देख्नु हुने छ ठिक छ भनेपछि प्रचण्डले पनि राष्ट्रिय सहमति भनिरहेको छ त्यसरी त्यो पासा नपल्टेला भन्न पनि सकिन् यदि त्यसो भयो भनेर माओवादी अथवा अहिले मैले बुझेको के हो भने नेपाली काङ्ग्रेसबाट राष्ट्रपति बनाउनको निम्ति तदनको योग्य पात्र पनि छैन र शेरबहादुर देवबाले रामचन्द्र पौडेल लगायतका मान्छेलाई राष्ट्रपति बनाएर आफ्नो रा। गुटलाई कमजोर र क्षेकण गर्ने पक्षमा शेरबहादुरजी पनि हुनुहुन्न होइन त्यस कारणले त उनले एउटा कसि रूपमा शक्ति राष्ट्रको भूमिका आदेशलाई पालना गरेर विश्वासमा दिए पनि र रा बाहिर राष्ट्रपति हामीलाई चाहिन्छ भनेर एउटा शक्ति सन्तुलनको अभ्यासको निम्ति गोटी चाले पनि अब राष्ट्रपति पद नेपाली काङ्ग्रेसको उम्मेदवारले अथवा नेपाली काङ्ग्रेसले प्रस्ताव गरेको का मान्छे हुने स्थिति भुरानीहरूले दिएको छैन अब त्यसो भए प्रचण्डहरूको अथवा नेकपा माओवादीका नेताहरूको एउटा आवाज चाहिँ बलियो रूपमा के आएको छ भने दुई वर्षपछि प्रचण्डले केपिएलले प्रधानमन्त्री प्रत छोड्नु पर्दैछ सभामुख पनि एमालेको पोल्टामा गइसक्यो प्रधानमन्त्री पनि एमालेको राष्ट्रपति पनि एमालेको हुँदा त भोलि माओवादी त घरको नघाटको हातमा त केही पनि नहुने अवस्था देखियो त्यसकारण पनि राष्ट्रपति छोड्न हुँदैन र डाक्टर बाबुराम भट्टराई जो माओवादी प्रवेश गर्दैछन् एमाले इतरको कुनै व्यक्ति अथवा बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउन काङ्ग्रेस पनि सहमत भएको छ यो तरिकाले खेल अगाडि गइरहेछ भन्ने सम्भव छैन बाबुराम भट्टराईलाई बोक्नुपर्ने प्रचण्डको एउटा बाध्यता छ प्रचण्डले चाहेर बाबुराम भट्टराई खुसीले बोकिनु भएको होइन बाबुराम भट्टराईलाई मिसिनेरीले नयाँ शक्तिमा पठायो हुन्छ त्यसरी मधेसवादीमा पठायो र अहिले प्रचण्डमा पठाउने होमकर केही मान्छेहरू प्रचण्डको माओवादीको ब्यानरमा उम्मेद्वार पनि भने र उनले छोरीलाई चाहिँ काठमाडौँमा उठाएर मन्त्री बनाउने सपना थियो स्वतन्त्रवालाले उडाइदियो अब प्रचण्डले बाबुरामलाई कर्सीको रूपमा बााउमजी भने पनि प्रचण्डको हृदयले बाबुरम भोग्दैन त्यस कारणले बाबुरमको पनि अब यो राष्ट्रपति हुने सम्भावना बाबुङ राम सकियो तर दुई वर्षपछि त माओवादीको हातमा त केही पनि नहुनेको छ माओवादी बरू धुलिसाध होला त्यो प्रचण्ड सहन तयार छन् तर बाबुरामलाई तपाईँको चाहिँ राष्ट्रपति प्रचण्डले बनाउनु हुन्न र देशले पनि हामीले पनि बनाउनु किन हुन्न भने यो देशको राष्ट्रियताका विरुद्ध अखण्डताको विरुद्ध सार्वतको विरुद्ध यहाँको धर्म संस्कृतिको विरुद्ध निरन्तर विष भमन गर्ने कलौटेलाई अनि तपाईँ हामीले राष्ट्रपति बनाएर अनि यो मुलुकलाई खरानी बनाउनु छ र त्यो सम् प्रचण्डले त बुझ्नु आएको छ त्यस कारणले प्रचण्डजीले बाबुरामलाई पनि उठाउनुहुन्न तर विदेशी विदेशी दबाब छ नि त अब इन्डो पश्चिमाको प्रभाव प्रभुत्व अझैसम्म संरचना नेपालमा छ के अब इन्डो पश्चिमाको मात्रै तपाईँको सात सालको वरिपरि छ्यालिस सालको वरिपरि बैसठी त्रिसठीको वरिपटि बहत्तरको वरिपरिको जस्तो अवस्था अहिले हो त छिमेकी चिन पनि अब शक्ति राष्ट्रको रूपमा उदयमान भइसक्यो अब छिमेकी चिनले पनि नेपालको राजनीतिलाई उसले आफ्नो बारदलीबाट दुर्बिन लगाएर रा, राम्रोसँग निहाल्दा काङ्ग्रेसभित्र पनि चिन्छ एमाले भित्र पनि चिन्छ माओवादीभित्र पनि मधेसवादीभित्र पनि छ अब त्यसलाई त्यस कारणले गर्दा अब म भन्दैछु अबको राजनीति राष्ट्रपति एमालेकै हो सिआइएले भने जस्तो पनि हुन्न चाइनाले भने जस्तो पनि हुन्न अनि यहाँका दलले भने जस्तो पनि हुन्न अब पुरानोको क्रम महँग गर्दै नयाँको निरन्तरतामा जानको निम्ति नेकपा एमाले अगाडि साढेको उम्मेदवार नेकपा एमालेको ब्यानरमा त्यो अन्य कुनै विज्ञ मान्छे पनि आउन सक्छ आउन सक्छ पार्टीभन्दा बाहिरको पार्टीभन्दा बाहिरको विज्ञ मान्छे नै सक्छ तर नेकपा एमालेको फ्रेमबाट आउँछ भनेपछि बाबुराम हुँदै हुँदै हुँदैन अब यहाँलाई एउटा कुरा म अन्तिममा के सोधेँ भने जस्तो हामीले सुन्नमा पाएअनुसार इन्डो पश्चिमा अथवा इन्डिया र पश्चिमाको कुरा गरौँ उनीहरूले भागभन्डा गर्दा सभामुख चाहिँ प्रष्ट रूपमा इन्डियाको भागमा परे भनेर आरोप लगाइरहेछन् दुई हजार त्रिपन्न सालमा महाकाली सन्धि हुँदा महाकाली सन्धि पास गर्नमा एमालेको पनि उत्तिकै भूमिका छ जति शेरबहादुरले नेतृत्व ल्याए एमाले असहमत गरिदिएको भए अथवा अस्वीकृत गरिदिएको भए महाकाली सन्धि पास हुन्थेन मनमोहन अधिकारी बिरामी भएर अस्पतालको सयमा भर्ना भइरहँदा उहाँको ठाउँमा भोट हाल्न ल्याइएका पात्र देवराज घिमिरे जो चाहिँ वैकल्पिक केन्द्रीय सदस्यको रूपमा पनि हिरेन्द्रलाल श्रेष्ठले भोट हाल्नु पर्थ्यो उनलाई जस्केलाबाट ल्याइयो उनी कैयौँ नम्बर पछाडि थिए तिनलाई ल्याए र तिनले भोट नहालिदिएको भए तिनले महाकाली सन्धिको विपक्षमा एमालेमा भोट हालिदिएको भए आज महाकाली सन्धि जस्तो राष्ट्रघादी सन्धि पास हुन्थेन यो प्रष्टै छ ती व्यक्तिलाई आज संसदको सभामुख बनाइएको छ त्यो महाकाली सन्धि पास गरेकोमा केपी ओली र भारतले पुरस्कार दिएको भनेर सिपी मेनालले मसँगै भन्नुभएको छ अरू राष्ट्रवादी मान्छेहरूले पनि प्रष्ट पार्नु भएको छ ती व्यक्तिलाई इन्डियाको पक्षबाट सभामुख बनाइयो भने अब पश्चिमाले पनि खोज्छ अथवा इन्डो पश्चिमा दुवैले रुचाका भनेका बाबुराम भट्टराई हुन् सभामुख इन्डियाको पक्षमा गइहाले अब इन्डो पश्चिमाले चाहिँ बाबुरामलाई ल्याउँदैछन् भन्नेहरूलाई चाहिँ यहाँ के जवाब दिनुहोस् अब सभामुक्त सभामुक्त हो इन्डियाको पक्षको सभाुक्त होइन होइन म अब यो नेपालको राष्ट्रिय राजनीति मैले अघि नै भने यो वा त्यो कारणबाट भारत र यो अमेरिकनको प्रभावमा चलिरहै थियो सत्य कुरा हो अहिले पनि सभामुखमा त देखियो र आज आजको मितिमा आउँदा राजनीति थोरै परिवर्तन भएको छ नेपालमा हिजो चासो नदिने चिनले पनि आज चासो दिन थालेको छ देख्नुभयो नेताहरू भेटघाट सबै वरिष्ठ नेताहरू राष्ट्रपतिकै सी जिनपिङकै भ्रमण नेपालमा भइसक्यो खबरदार भनिरहेका छन् त्यसले गर्दाखेरि र अस्तिको ग्लोबल टाइम्सको चाहिँ सम्वाद गरेर ग्लोबल टाइम्स त्यहाँका बेजिङ न्युजहरू हेर्नुहुन्छ भने अहिले नयाँ कोर्सबाट चाहिँ चाइनिज आइसकेको सन्दर्भमा यो एसियाको किङ जस्तो त चिन भएको छैन पावर राष्ट्र त चिन हो नि त अलि अलि अगाडि भारत चिन रुस लगायतका अजरबैजान सम्झौतापछि त झन् विश्वको राजनीति नयाँ तरङ्गमा गइरहेको छ त्यस कारणले अब हिजोको जस्तै बाहनको साल अडतालिसको साल होइन बहत्तरको सालमा जस्तो अब भारतीय र युरो अमेरिकनको एक छत्र अब चल्दैन चिन पनि छ चिन पनि छ भन्ने कुरा भू रातिमा हामीले बिर्सन त्यसकारण बाबुराम भट्टराई कुनै पनि मूल्यमा बाबुराम पनि हुनुहुन्न र छिमेकी एक चिन विरुद्ध गएको नेपाली शेरबहादुर शेरबहादेवा मोडेल जो छ नि शेरबहादुर शेरेवा गुट चिन विरोधी फ्रीतिबद्धवालाहरूको चाहिँ गुटले पनि राष्ट्रपति पाउँदैन यो देशमा देशभक्त राष्ट्रवादी असल इतिहासको मूल्यबोध गर्ने पात्र नेकपा एमाले अगाडि सार तर नेकपा एमालेलाई पनि कहाँ अब पश्चिम प्रस्तै आरोप लाग्छ होइन अब यो त्यहाँ पनि पश्चिमाकै मान्छेहरू समाज ल्यायो हामी यही समाजका उत्पादन हौ उपज हौ होइन व्यक्ति र परिवेशहरू नयाँ नयाँ चुनौतीहरू लिएर आउँछ त्यसको हामीले सामना गरेर जाने कुरा अब अब म त्यो कुरातिर लागेन म यहाँ बिट मार्नुभन्दा अगाडि यहाँ एमसिसीको प्रखोर विरोधी यहाँसँग मैले एमसिसीको बारेमा पटक पटक अन्तर्वार्ता पनि गरेको छु अब एमसिसी प्रचण्ड र शेरबहादुर सँगमै हुँदा पास भएको छ उहाँहरूले एउटा चिठी पनि पठाउनु भयो दुईजनाले हस्ताक्षर गरेर व्याख्यात्मक टिप्पणी भनेर पास गर्नुभयो एमाले रमिते भन्यो विरोध त एमाले पनि गरेन त्यो पास भएको एमसिसी प्रचण्ड नेतृत्वको सरकारले अथवा एमाले नेतृत्वको गठबन्धनले के गर्छ आउने अगस्तसम्मको म्याद अमेरिकाले दिएको छ नागरिकता विधेयक पास गर्दा प्रचण्ड स्वयं हुनुहुन्थ्यो राष्ट्रपतिले रोक्दा राष्ट्रपतिमाथि निर्मम प्रहार गर्ने प्रचण्ड अहिले नेतृत्व गरेर बसिरहनु भएको छ नागरिकता विधेयक के हुन्छ एसपिपीको बारेमा त्यत्रो चाहिँ विवाद पैदा भयो प्रचण्ड पनि ती हुनुहुन्छ केपिओली पनि ती हुनुहुन्छ चिठी लेख्ने उहाँहरू सबै मुछिनु भएको छ एसपिपी एमसिसी र नागरिकता विधेयकमा यो सरकारले के गर्छ होइन अब यो सरकारले कार्यान्वयन गर्छ अथवा यी फिर्ता गरेर रोक्छ अब असमान सन्धि सम्झौताहरू जसरी पुनरावकरणको लागि चाहिँ प्रबुद्ध समूह बनाएर छलफल बस अगाडि पनि एउटा ड्राफ्ट तयार भए नि हो त्यस्तै अब यस्ता अराष्ट्रिय गतिविधिहरू रोक्नुपर्छ एमसिसी एसपिपी जस्ता चाहिँ सैन्य रणनीतिसँग जोडेका विषयहरू खारेज गर्नुपर्छ पर्नु त पर्छ तर सक्छ यो सरकारले गर्न नसक्दा यिनीहरूले संशोधन अनुमोदन गरेका छन् तर मलाई एउटा के विश्वास छ भने अब नेपालको राष्ट्रिय राजनीतिमा इन्डोसियाईको दादागिरी चल्दैन यसको अर्थ चिनको चल्छ होइन चिनको पनि होइन हामी सबै राष्ट्र अमेरिकालाई पनि हामी सम्मान युरोप चिन भारत सबैलाई सम्मान गर्छौँ तर नेपाल देवभूमि हो नेपाल ऋषिभूमि हो यो तान्त्रिकहरूको पनि देश हो यो विद्वान बुद्धिजीवीहरूको देश हो देशभक्तहरूको देश हो बलभद्र भक्ति थापा अमरसिंहहरूको देश हो अब राष्ट्रघाती कठपत्तलीहरूको एकै च्यान अवश्य हुनेछ त्यसभन्दा अगाडि देश कमी कमजोरी गर्ने सबै नेताहरू सुध्रेर यी असमान खालका अराष्ट्रिय राष्ट्रघाती सन्धि संसपिपी नायक विधेयकदेखि के के हुन् सबै खारेज गरेर पुनरावकन गरेर नयाँ आधारमा समानताको आधारमा सन्धि सन्ध गर्न त यो सरकार जाओस् जा। गएन भने पनि अब अमेरिकी रणनैतिक स्वार्थपूर्तिको केन्द्र नेपाललाई बनाउन अब यो सरकारले चाहेर पनि सक्दैन किनभने अब तपाईँको त्यही बोर्डरमा छिमेकी चिन तिब्बतकै साइडमा चिनिया लाल सेनाहरू चाहिँ तपाईँको तैनाथ भएर बसिहान खोसिहाल राजनीतिको लागि अब उसले भारतलाई त टुक्राइदिन्छु तेरो देश सुध्रिनुहोस् भन्दा भारत तु, तुर्ति काम कामी स्थितिमा पुगिरहेको छ भने अब सर्वे भवन्तु सुखी न सर्वे सन्तु निरामया सर्वे भद्रणी पक्ष भन्ने जो मन्त्र छ हो त्यो मन्त्रलाई आत्मसात गर्नको निम्ति सबै दलहरू हाम्रो सत्ता पक्ष प्रतिपक्ष जिम्मेर जवाफदै बनेर अयम निज गणना लघुचेत साम उदार चरिता नातु वसुधैव कुटुम्ब यो चाहिँ कोही उचो नभएको कोही निज नभएको कोही साम्राज्यवादी शक्ति राष्ट्र नभएको कोही गरिब नभएको समुन्नत विश्व निर्माण नेपालबाट सम्भव छ नेपालका ऋषिमुनिहरूले त्यो ज्ञान त्यो सिद्धान्त प्रतिपादन गरेका छन् त्यसलाई भारतले पनि आत्मसात गर्नुपर्छ युरोप चा। अमेरिकाले चाइनाले सबैले साथ संसारलाई एउटै परिवार बनाउनुको निम्ति अगाडि बढौँ अब तछाडा मछाड तेरो मेरो भन्ने भावबाट मुक्ति भएर उन्मुक्ति लिएर सबैको आज विश्व पर्यावरण हिसाबले वातावरण हिसाबले राजनीतिक हिसाबले धर्म संस्कृति सद्भाव हार्दिकता स्वहिणुता सबै दृष्टिकोणले एउटा सुन्दर मानव जातिको विश्व निर्माणको अभिष्ट पुरा गर्न सबै शक्ति राष्ट्रहरू हाम्रा नेपालका सत्तापक्ष प्रतिपक्ष तपाईँ हामी सबै सबै लागौँ यसैमै नै कल्याण जनकल्याण हस् यहाँसम्म आइदिनु भयो आफ्नो अत्यन्त महत्त्वपूर्ण अमूल्य बनाई रख के लिए यहाँ धन्यवाद अवसर को धन्यवाद